Next slide, please. A 10-year-old female, Mrs. XYZ, studying in class 6, resident of Sengja, presented in Malunga PSC via emergency at 9 p.m. with chief complaint of fever since 5 days, abdominal pain since 4 days, vomiting since 4 days, loss of appetite since 4 days. An informant was mother and history was reliable. Okay. So, हाम्रो आजको केस चाहिँ a 10-year-old female. This is a pediatric case, हैन त? So she presented in उ आको चाहिँ emergency मा राति 9 बजे. And her chief complaints are fever, abdominal pain, vomiting, and loss of appetite भन्यो तिमीले. So it's a pediatric case. A patient ले खासै राम्रोसँग हिस्ट्री दिन पनि सक्दैन pediatric case मा. The problem with pediatrics is you cannot really obtain a proper history from the patient, and अब पेशेन्टले हुन्छ नि अब उसको पेनलाई डिस्क्राइब गर्न त्यस्तो गाह्रो हुन्छ, पेरेन्ट्सहरूले प्रपर भन्न सक्नुहुन्न. So we need to have a lot of differential diagnosis before we reach a conclusion. है त पेडियाट्रिक्स को लागि सबभन्दा इम्पोर्टेन्ट याद गर्नुपर्ने कुरा तिमीले सानो बच्चालाई गएर कसरी दुखेछ, कता कता गइराछ, कता रेडिट भन्छ भनेर सोध्दाखेरि उले खासै राम्रोसँग एन्सर दिन सक्दैन. सो यु नीड टु हैव अ डिफरेन्ट अप्रोच फर पेडियाट्रिक्स है त. सो लेट्स गो लाइक दिस. अब यो तिम्रो 4 वटा चिफ कम्प्लेन्टको बेसिसमा हैन के डिफरेन्शियल डायग्नोसिसहरु तिमीले निकाल्न सक्छौ त फर अ 10-year-old female. सो इनिशियली चाहिँ त्यहाँ फिभर देखिएको छ 5 दिन भन्दा अगाडि हैन, त्यही भएर चाहिँ इन्फेक्सन भएको छ कि भन्ने कुरा चाहिँ मैले सस्पेक्ट गरिरहेको छु. सो आई विल लिस्ट देम इन टु डिफरेन्ट टपिक. सो इन आई विल list some in medical and some in surgical. In medical, I suspect about hepatitis because there is fever, infection भएको छ कि भन्ने कुरा बुझिएको छ. अर्को भनेको चाहिँ pancreatitis, pyelonephritis and cystitis. अनि अब फिभर पनि छ, एब्डोमिनल पेन पनि छ, भोमिटिङ पनि छ, लस अफ एपिटाइट पनि छ. अनि अझै फर्दर हिस्ट्री थाहा भइसकेपछि अझै पनि थाहा हुन्छ. सो मलेरिया पनि आई मे सस्पेक्ट एन्ड टाइफाइड फिभर, डेङ्गु. अनि त्यसपछि सर्जिकलमा चाहिँ मैले अब किनकि जस्तो अब ठ्याक्क हेर्दाखेरि अब फिभर पनि छ, एब्डोमिनल पेन पनि छ हैन, एनोरेक्जिया पनि छ, लस अफ एपिटाइट पनि छ, भोमिटिङ पनि भइरहेछ. अब सर्जिकलमा चाहिँ मैले मेनली सस्पेक्ट गर्ने भनेको चाहिँ एक्युट एपेन्डिसाइटिस. अनि त्यसपछि अब इन्टेस्टाइनल अब्स्ट्रक्सन पनि मैले सस्पेक्ट गरेको छु, तर चाहिँ अब यहाँ सुरुमा फिभर देखिएको छ, त्यही भएर सो आई एम सस्पेक्टिङ अबाउट इन्टेस्टाइनल अब्स्ट्रक्सन एज वेल. अनि चाहिँ कोलिलिथासिस पनि मैले सस्पेक्ट गरिरहेको छु. अनि मेकल डायबेटिकुलाइटिस एन्ड ट्विस्टेड ओभेरियन सिस्ट बिकज सी इज फिमेल पनि हो, उसलाई सिस्ट पनि हुन सक्छ, त्यही भएर चाहिँ मैले ट्विस्टेड ओभेरियन सिस्ट पनि सस्पेक्ट गरेको छु. Okay, first of all, एकदम राम्रो अप्रोच. सर्जिकल र मेडिकलमा डिफरेन्शिएट गर्दाखेरि चाहिँ डिफरेन्शियल डायग्नोसिसहरु सोच्न एकदम इजी हुन्छ हैन. सो here is the list of the differential diagnosis हैन that you have prepared. अब यसमा यसरी जाँदाखेरि चाहिँ के कुरा इजी हुन्छ भन्ने ठ्याक्कै एउटा दुईटा कुरा मात्रै माइन्डमा राखेर अगाडि बढ्दाखेरि धेरै कुराहरु छुट्छ हैन. तिमी मेडिकलतिर मात्रै सोच्यौ भने सर्जिकल पोर्सन्सहरु छुट्न सक्छ. चिल्ड्रनको केसमा मिसडायग्नोसिस भनेको एकदम कमन हुन्छ के नेपालमा मात्रै हैन कि जहाँ पनि हैन. त्यो रिजन चाहिँ के हो भने पेशेन्टले राम्रोसँग भन्न सक्दैन. सो हामीले यसरी सर्जिकल र मेडिकलमा छुट्याउँदाखेरि एकदमै सजिलो हुन्छ. एन्ड एकदम राम्रो डिफरेन्शियल डायग्नोसिसहरु भन्यो तिमीले हैन. जस्तै यहाँ अझै एउटा दुईटा थप भएको छ होला हैन. हेपाटाइटिस अफ कोर्स पेशेन्टलाई फिभर छ, भमिटिङ छ, पेन एब्डोमेन छ, इट कुड बी हेपाटाइटिस. स्पेशली अझै हेपाटाइटिस ए र ई जुन फिकोरोल रुटबाट ट्रान्समिट हुन्छ र यसमा कमन हुनेको भमिटिङ, लुज स्टुलहरु पनि हुन्छ है त. त्यसपछि अफ कोर्स प्यान्क्रियाटाइटिस, दो इट्स लेस कमन इन पिडियाट्रिक्स, बट इफ देयर इज प्रेजेन्स अफ गल ब्ल्याडर स्टोन देन प्यान्क्रियाटाइटिस पनि हुन सक्छ हैन त. पाइलोनेफ्राइटिस अफ कोर्स, वर्म इन्फेस्टेसन, वी नीड टु किप दिस थिङ इन माइन्ड किनभने पिडियाट्रिक पपुलेसनमा वर्म इन्फेस्टेसन एकदमै कमन हुन्छ. उनीहरुको इटिङ ह्याबिट्सले गर्दाखेरि हैन खासै क्लिननेस मेन्टेन हुँदैन, बच्चाहरुले जसरी पनि खाइदिन्छ, ह्यान्ड वाशिङ हुँदैन प्रपर. सो वी नीड टु थिंक अबाउट वर्म इन्फेस्टेसन. सिस्टाइटिस अफ कोर्स, सिस्टाइटिस एन्ड पाइलोनेफ्राइटिस इन्क्लुड गरेर युटिआई हुन सक्छ राइट. सो अनि मलेरिया, डेङ्गु, टाइफोइड फिभर यिनीहरु जुन हाम्रो कम्युनिकेबल डिजिज तिमीले भन्यौ कि मलेरिया हो जस्तो लाग्यो भनेर भन्यौ हैन. सो कुनै इन्फेक्टिभ कज पनि हुन सक्यो हैन, जुन कम्युनिकेबल कजहरु पनि हुन सक्यो. सिमिलरली फुड पोइजनिङ, एक्युट ग्यास्ट्राइटिस पनि हुन सक्यो जुन चाहिँ हामी हिस्ट्रीबाट फेरि डिफरेन्शिएट गर्न सक्छौं हैन. त्यसपछि
Kawasaki disease, infectious mononucleosis, though these diseases are less common, but still history-ma dig गर्दै जाँदा examination गर्दै जाँदाखेरि यो डिजिजहरु पनि हुन सक्छ कि भनेर रुल आउट चाहिँ गर्नुपर्ने हुन्छ हैन. अल्सो सर्जिकलमा तिमीले एकदम ठिक भन्यो. यो आजको केस र अस्ति लास्ट टाइम हामीले हाम्रो फर्स्ट केस प्रेजेन्टेसनमा दिएको चिफ कम्प्लेन्टहरु अलमोस्ट सिमिलर छ हैन. त्यति बेला 1 to 2 days को हिस्ट्री थियो भने अहिले 5 days को हिस्ट्री छ. इट्स अलमोस्ट सिमिलर. इट लुक्स लाइक एक्युट एपेन्डिसाइटिस हैन त. Also cholecystitis, peptic ulcer disease, तिमीले अघि भने जस्तै twisted ovarian cyst हुन सक्छ since it's a female. Also if it was a male हैन, female को ठाउँमा मेल भएको भए चाहिँ के हुन सक्थ्यो त? Twisted ovarian cyst जस्तै कुनै एउटा रिप्रोडक्टिभ कजले गर्दा हुने टर्सन अफ टेस्टिस. हो एकदम एब्सोल्युटली. टेस्टिस टर्सन भयो भने के हुन्छ नि, त्यो पेन चाहिँ रेडिएट भएर तिम्रो ग्रोइन हुँदाखेरि ग्रोइन हुँदै जुन डिसेन्ट अफ टेस्टिसको लाइनमा पेन हुन्छ हैन, पेशेन्टलाई त्यहाँ पेन हुन्छ. सो इभन द्याट क्यान बी अ कज हैन त. रेनल कोलिक अफ कोर्स, पाइजेनिक लिभर एब्सेस, एब्सेसमा फिभर हुन्छ, पेन एब्डोमेन पनि हुन्छ हैन, अनि भमिटिङ पनि हुन्छ. मेकल्स डाइभर्टिकुलाइटिस अफ कोर्स, दो अब उसको एज हेर्दाखेरि चाहिँ त्यस्तो छैन, बट दिस कुड बी अ कज. अनि तिमीले भने जस्तै इन्टेस्टाइनल अब्स्ट्रक्सन पनि हुन सक्यो. सो यसरी यो अप्रोचबाट जाँदाखेरि फर्स्टमा यस्तो कुरा, यस्तो डिफरेन्शियल डायग्नोसिस माइन्डमा राख्यो भने चाहिँ मिसडायग्नोसिस हुने चान्सेस चाहिँ एकदमै कम हुन्छ है त. सो ठिक छ रवि, अब तिमीले चिफ कम्प्लेनको बेसिसमा डिफरेन्शियल डायग्नोसिस त भन्यौ हैन. सो अब यो भन्दा अगाडि कसरी अप्रोच गरिन्छ त हामी पेशेन्टले? अब के सोधिन्छ? अब चाहिँ हामीले हिस्ट्री अफ प्रेजेन्ट इलनेस सोधिन्छ दिदी. ओके, हिस्ट्री अफ प्रेजेन्ट इलनेस सोध्छौ. हिस्ट्री अफ प्रेजेन्ट इलनेस त अब सिन्स पिडियाट्रिक्स हो एकदमै लामो हिस्ट्री बनाउनु पर्ने हुन्छ हैन, धेरै कुरा इन्क्लुड गर्नुपर्ने हुन्छ. के इम्पोर्टेन्ट पोइन्ट्सहरु हुन्छ एचओपीमा मिस गर्ने नहुने, कहिले छुटाउने नहुने? सो हामीले चाहिँ अब चिफ कम्प्लेनकै आधारमा चाहिँ त्यसलाई इलाबोरेट गरिन्छ फर्स्ट पोइन्टमा चाहिँ. सो फर्स्ट पोइन्ट इज इलाबोरेसन अफ द चिफ कम्प्लेन एन्ड सेकेन्ड पोइन्ट इज नेगेटिभ हिस्ट्री. अब यसलाई कसरी रुल आउट गर्ने भनेर चाहिँ हामीले नेगेटिभ हिस्ट्रीमा रुल आउट गरिन्छ. अनि त्यसपछि चाहिँ हामीले सिस्टमिक रिभ्यू गरिन्छ. अब यो कुन सिस्टम इन्भल्भमेन्ट छ भन्ने कुरालाई ख्याल गरिन्छ. अरू सिस्टम कहिलेकाहीँ चाहिँ के पनि हुनसक्छ भन्दाखेरि जस्तो एउटा सिस्टम मात्र नभएर दुईटा सिस्टम पनि इन्भल्भमेन्ट हुनसक्छ हैन. त्यही भएर चाहिँ हामीले सिस्टमिक रिभ्यू गरिन्छ. अनि नेक्स्ट वान इज भनेको चाहिँ हाम्रो कम्प्लिकेसन. हाम्रो हिस्ट्रीले गर्दाखेरि कम्प्लिकेसन भएको छ कि छैन, किनकि अब जस्तो पेसेन्टहरु आउँदाखेरि धेरै लामो समयसम्म चाहिँ चिफ कम्प्लेन लिएर आएको हुनसक्छ. त्यसले गर्दाखेरि कम्प्लिकेसन पनि हुनसक्छ. सो वी विल बी लिस्टिङ देम इन कम्प्लिकेसन. ठिक छ. चारवटा मेन हाम्रो कम्पोनेन्ट्स हुन्छ हैन, मिस गर्ने हुँदैन. यो कुराहरु मिस भए पनि एचओपी इन्कम्प्लिट हुन्छ. एकदम ठिक भन्यौ तिमीले. इलाबोरेसन अफ कोर्स. नेगेटिभ हिस्ट्री इम्पोर्टेन्ट किन छ भने जुन हामीले डीडी बनायौं हैन, सर्टेन डिजिजेस चाहिँ हामीले बिस्तारै एलिमिनेट गर्न सक्छौं अन द बेसिस अफ नेगेटिभ हिस्ट्री हैन. एन्ड अफ कोर्स सिस्टमिक रिभ्यू पनि इम्पोर्टेन्ट हुन्छ, किनभने सबै डिजिजहरु एउटै मात्रै सिस्टम इन्भल्भ हुन्छ भन्ने छैन नि. सबै डिजिजमा हैन मल्टिपल सिस्टम इन्भल्भमेन्ट हुन सक्छ. धेरै जसो डिजिजको हुन्छ मल्टिपल सिस्टम इन्भल्भमेन्ट. सो त्यो रुल आउट गर्नको लागि तिमीले भने जस्तै हामीले सिस्टमिक के छ भनेर हैन, सिम्पटम्सहरु के छ भनेर सोध्नु पर्ने हुन्छ. एन्ड अफ कोर्स कम्प्लिकेसन के छ कि छैन भनेर चाहिँ सोध्नु पर्ने हुन्छ, किनभने इमिडिएट एक्सन लिने कि नलिने भन्ने कुरा यो हिस्ट्रीमा डिपेन्ड गर्छ कि हैन. यदि उसलाई कम्प्लिकेसन भइरहेको छ भने तिमी हिस्ट्री तिमीले दिने म्यानेजमेन्टै फरक हुन्छ, तिम्रो इनिशियल म्यानेजमेन्टै फरक पर्न जान्छ हैन. त्यही भएर कम्प्लिकेसन हिस्ट्री इज अल्सो भेरी इम्पोर्टेन्ट. ठिक छ. हाम्रो केसमा चाहिँ हाम्रो एचओपीआई के थियो त्यसरी पढ्ने सुनाइदिउ. So my patient was apparently well 5 days back, and she complained of fever which was acute in onset, recorded as 102 Fahrenheit at home, associated with chills and rigor. Fever was relieved temporarily on taking paracetamol. She also complained of pain abdomen which was acute in onset, located above her umbilicus, non-radiating, dull lacking in character, no any specific timing noted of pain, no aggravating and relieving factor were noted. Pain was severe enough to restrict her daily activities. Pain was associated with loss of appetite and multiple episodes of vomiting. Vomiting was non-projectile, associated with preceding nausea, non-bilious, non-blood stain, about 1 puff in amount, and composed of semi-solid particles. Patient had attended a wedding ceremony 6 days back. No rashes. So these are the negative history. No rashes, water brash and belching, burning micturition, swelling of hand and feet, abdominal distension, no alternation in bowel and bladder habit, no lethargy, difficulty in breathing, cough, alternation of consciousness, passage of worms in stool.
ठिक छ। सो दिस इज अ HOPI। HOPI लाई फर्स्टदेखि हेर्दाखेरि हाम्रो HOPI मा के भनेको छ भन्दाखेरि फर्स्टमा द पेसेन्ट वाज एपरेन्टली वेल 5 days ब्याक होइन त। त्यो भनेको 5 days अगाडि उसलाई केही पनि सिम्टम थिएन। 5 days पछि सडनली सी कम्प्लेन्ट अफ फिभर है, एक्युट इन अनसेट, रेकर्डेड एज 102 degree Fahrenheit भनेको छ होइन। सो 102 degree Fahrenheit हामीले फिभरलाई हाई ग्रेड फिभर, लो ग्रेड फिभर भनेर नि डिफ्रेन्सिएट गर्छौँ होइन। सो 102 degree Fahrenheit हाई ग्रेड भयो कि लो ग्रेड भयो त? दिस इज लो ग्रेड फिभर दिदी। ओके, 102 भन्दा माथि गयो भने इट्स हाई ग्रेड, 102 सम्म इट्स लो ग्रेड फिभर है त। ल ठिक छ। एन्ड इट वाज एसोसिएटेड विथ चिल्स एन्ड राइगर भन्यो तिमीले होइन त। चिल्स र राइगर त्यो दुइटाको मिनिङ के हो त? के भनेर सोध्ने? बिरामीलाई सोद्धाखेरि तिमीलाई चिल्स एन्ड राइगर थियो भनेर सोध्यो भने त उसले केही पनि भन्दैन होइन, उसले त्यो टर्म बुझ्दै बुझ्दैन। सो तिमीले चिल्स एन्ड राइगर हिस्ट्रीमा सोद्धाखेरि के भनेर सोध्छौ पेसेन्टलाई? जस्तो अब ज्वरो आउँदाखेरि, फिभर हुँदाखेरि चाहिँ उहाँलाई अब के भयो त सँगै होइन, कहिलेकाहीँ हुन्छ नि स्वेटिङ हुन्छ, कहिले के हुन्छ। चिल्स भनेको चाहिँ उहाँलाई अब यस्तो ठिक छ। ल तिमीले भनेको कुरा ठिक छ होइन। एक्ज्याक्टली कसरी हजुर। सोध्ने भने चिल्स सोद्धाखेरि चाहिँ जाडो भएको थियो कि थिएन, ज्वरो आउँदा जाडो भएको थियो कि थिएन भनेर सोध्ने होइन। राइगर भनेको कामेको थियो कि थिएन भनेर सोध्ने। सो तिमीले चिल्स एन्ड राइगर सोध्ने भनेको पेसेन्टलाई बिरामी आउँदाखेरि जाडो भएर कामेको थियो कि थिएन भनेर सोध्यो भने चाहिँ चिल्स एन्ड राइगर हो कि होइन भनेर थाहा पाइन्छ है त। सो यु सुड आस्क दिस। सो अनि अफकोर्स चिल्स एन्ड राइगर थियो कि थिएन सोध्छौ, बट यु सुड नो द कन्डिसन्स इन विच चिल्स एन्ड राइगर इज प्रेजेन्ट होइन। एउटा दुइटा कन्डिसन भनिदिउ न त, इन विच चिल्स एन्ड राइगर क्यान बी फाउन्ड इन द पेसेन्ट। जस्तो अब जस्तो इन्फ्लामेसन, जस्तो प्यानक्रेटाइटिसहरूमा पनि हुनसक्छ यो चाहिँ। अनि जस्तो अब जस्तो इन्फेक्सियस डिजिजमा चाहिँ म्याक्सिममले देखिन्छ यो। जस्तो एउटा चाहिँ मलेरियामा चाहिँ देखिन्छ यो एउटा। अनि अर्को चाहिँ अब जस्तो पेरिटोनाइटिसमा पनि देखिन सक्छ, किन भन्दाखेरि अलिकति त्यतिखेर इन्फ्लामेसन भइरहेको हुन्छ। अनि फर्दर त त्यति थाहा छैन। ठिक छ। वान अफ द कजेस मलेरिया अफकोर्स। अनि एउटा दुइटा एकदमै कमन डिजिजहरू जुन चाहिँ कहिले पनि छुटाउनु हुँदैन, प्र्याक्टिकली पनि कहिले पनि छुटाउनु हुँदैन है त। एउटा भनेको युटिआई। युटिआईमा एकदमै कमन हुन्छ जुन लोवर युटिआई छ नि, सिस्टाइटिस, युरेथ्राइटिसहरू, यिनीहरूमा एकदमै चिल्स एन्ड राइगर कमन हुन्छ होइन। त्यही भएर त्यो छुटाउनु भएन। एन्ड नेक्स्ट वान इज एप्सिस। एप्सिस भएको पेसेन्टमा पनि जिउमा जहाँसुकै होस् होइन, एप्सिसमा चिल्स एन्ड राइगर हुन्छ। सो अरू पनि धेरै कजेसहरू छ होइन, तर बट दिस टु आर रियली कमन, ओपिडीमा एकदम कमनली प्रेजेन्ट हुने कजेस हो नि त। सो यति दुइटा कुरा छुटाउनु भएन। अनि हामीले के भनेको छौँ यसमा, फिभर वाज रिलिभ टेम्पोरली अन टेकिङ प्यारासिटामोल भनेछौँ होइन त। टेम्पोरली रिलिभ भयो, अब पेसेन्टले प्यारासिटामोल खायो। यो हिस्ट्री चाहिँ इम्पोर्टेन्ट छ इन द सेन्स किनभने आजकल चाहिँ पहिला जस्तो होइन। अहिले चाहिँ पेसेन्टहरूले ओभर द काउन्टर गएर प्यारासिटामोल होइन, आइबुप्रोफेनहरू, मेडिकेसनहरू लिने गर्नुहुन्छ। अनि त्यसले गर्दाखेरि जुन हाम्रो फिभरको हिस्ट्रीमा सबभन्दा इम्पोर्टेन्ट कुरा हुन्छ नि, प्याटर्न अफ फिभर भनेर हामी जुन भन्छौँ होइन, प्याटर्न अफ फिभर छुट्याउन चाहिँ गाह्रो हुन्छ कि। जस्तै उसले मेडिकेसन खाएन भने कसरी आइरहेको छ, फिभर कन्टिन्युस भइरहेछ कि रोकी रोकी आइरहेको छ कि होइन, कति कति दिनमा आइरहेको छ भन्ने कुरा चाहिँ छुट्याउन गाह्रो हुन्छ। त्यही भएर हामीले यहाँ प्याटर्न अफ फिभरको बारेमा राम्ररी एक्सप्लेन गर्न सक्दैनौँ किनभने उसले मेडिकेसन लिएको छ, टेम्पोररी रिलिफ भएको छ होइन। अब प्याटर्न अफ फिभरको कुरा निस्किँदा चाहिँ कस्तो कस्तो प्याटर्नको फिभर देख्न सकिन्छ त? देयर मे बी 3 टाइप्स मेनली। कन्टिन्युस, अनि त्यसपछि हाम्रो रिमिटेन्ट हुनसक्छ, अनि अर्को भनेको चाहिँ इन्टरमिटेन्ट हुनसक्छ, र कहिलेकाहीँ चाहिँ बाइफेजिक फिभर पनि भनिएको हुन्छ। सो देयर आर मेनली 4 टाइप्स। ठिक छ। सो कन्टिन्युस फिभर, अब एक्सप्लेनेसन पनि सर्ट एक्सप्लेनेसन देऊ न त, कन्टिन्युस फिभर भनेको के हो? जस्तो अब हामीले चाहिँ बेसलाइन टच गरे कि गरेन भन्ने कुरालाई ख्याल गर्नुपर्ने हुन्छ होइन। बेसलाइन टचै गर्दैन कन्टिन्युसमा, लगातार ज्वरो आइरहेको हुन्छ होइन। अनि त्यसपछि चाहिँ फ्लक्चुएसन कति हुन्छ भन्दाखेरि मोर देन 1 degree Celsius इन 24 hours हुन्छ, द्याट इज कल्ड एज कन्टिन्युस फिभर। अनि त्यसपछि अर्को भनेको रिमिटेन्ट। रिमिटेन्ट भनेको चाहिँ फ्लक्चुएसन चाहिँ अब 2 degree Celsius भन्दा बढी छ भने त्यो भनेको चाहिँ हाम्रो के भयो, रिमिटेन्ट भयो। अनि अर्को भनेको चाहिँ हाम्रो इन्टरमिटेन्ट भयो होइन। इन्टरमिटेन्ट भनेको चाहिँ कस्तो भन्दाखेरि केही समयको लागि आयो अनि फेरि हरायो कि, द्याट इज कलेज इन्टरमिटेन्ट। अनि अर्को भनेको चाहिँ बाइफेजिक पनि भनिन्छ कहिलेकाहीँ। बाइफेजिक भनेको चाहिँ जस्तो अब त्यसलाई कसरी भनौँ भन्दाखेरि जस्तो सिङ्गल इलनेस होइन विथ डिस्टिङ्क्ट पिरियड्स अफ फिभर ओभर 1 or more weeks, द्याट इज कलेज बाइफेजिक फिभर। जस्तो यो पोलियोमाइलाइटिसहरूमा चाहिँ देखिन्छ यो चाहिँ मेनली होइन। क्लासिकल, एउटा क्लासिकल फिचर हो पोलियोमाइलाइटिसको चाहिँ यो। दिस आर द टाइप्स। ओके, त्यो सोध्न इम्पोर्टेन्ट हुन्छ, बट सिन्स मैले दिएको रिजन चाहिँ प्यारासिटामोल पेसेन्टहरूले चाहिँ ओभर द काउन्टर लिने भएको हुनाले हामीले सोधे पनि होइन, सोध्न त पर्ने हुन्छ फिभर हिस्ट्रीमा, बट प्रपर
प्याटर्न अफ हिस्ट्रीको बारेमा हामीले इन्फर्मेसन निकाल्न चाहिँ गाह्रै हुन्छ इभन एक्जामको एउटा कुनै एक्जाम दिइरहेको छौ भने पनि प्याटर्न अफ फिभर के थियो भनेर तिमीहरूलाई एक्सटर्नली सोध्नु भयो भने वाट यु क्यान टेल इज द पेसेन्ट वाज टेकिङ प्यारासिटामोल एन्ड द फिभर सबसाइडेड फर फ्यु आवर्स सो वी कुड नट इभ्यालुएट द प्याटर्न अफ फिभर भनेर चाहिँ भन्न सक्नुपर्छ है त यही आन्सर खोज्नुहुन्छ एक्सटर्नलले है सो अब मुभिङ अन के भनेको चाहिँ हाम्रो पेन एब्डोमेनको कुरा थियो होइन पेन एब्डोमेन कस्तो थियो भन्ने कुरामा तिमीले अब अम्ब्लाइकस भन्यो होइन नन रेडिटिङ डल लेकिङ क्यारेक्टर भन्यो स्पेसिफिक टाइमिङहरू केही थिएन नो रेडिटिङ नो रिलिभिङ फ्याक्टर्स ठिक छ अनि इट वाज सिभियर इनफ टु रेस्ट्रिक्ट हर डेली एक्टिभिटिज भनेको चाहिँ त्यो चाहिँ सिभियर थियो भन्ने बुझिन्छ होइन सिभियर थियो कि थिएन भन्ने कुरामा बुझिन्छ एकदम ठिक छ अल्सो त्यसमा के थियो भने पेसेन्ट देयर वाज लस अफ एपेटाइट एन्ड मल्टिपल एपिसोड्स अफ भमिटिङ ओके भमिटिङ वाज नन प्रोजेक्टाइल भनेर भनेको छ होइन त एसोसिएट विथ प्रिसिडिङ नोजिया सो पेसेन्टलाई हामीलाई त थाहा छ प्रोजेक्टाइल भनेको कस्तो नन प्रोजेक्टाइल भनेको कस्तो किन हुन्छ सबै हामीलाई चाहिँ थाहा छ होइन तर पेसेन्ट पार्टीले तिम्रो अगाडि त भमिट गरेको हुँदैन उसले त घरमा भमिट गरेर आएको हुन्छ होइन सो हाउ डु यु कम टु एन कन्क्लुजन वेदर द भमिटिङ वाज प्रोजेक्टाइल or नन प्रोजेक्टाइल what is the specific question you ask to the parents होइन in order to know whether the vomiting was प्रोजेक्टाइल or नन प्रोजेक्टाइल के सोध्छौ त जस्तो भोमिटिङ गर्दाखेरि कपडामा लाग्यो कि लागेन भन्ने कुरा चाहिँ हामीले सुन्नु पर्यो दिदी होइन भोमिटिङ चाहिँ अगाडिपट्टि गयो कि गएन भन्ने कुरा अलिकति सुन्नु पर्यो हो एक्ज्याक्टली भमिट गर्दा कपडामा लाग्यो भने चाहिँ इट्स नन प्रोजेक्टाइल लागेन भने चाहिँ प्रोजेक्टाइल एन्ड अल्सो होइन नन प्रोजेक्टाइलमा चाहिँ नोजिया एसोसिएटेड हुन्छ पहिला उसमा नोजिया हुन्छ अनि भमिटिङ भइरहेको हुन्छ होइन प्रोजेक्टाइलमा चाहिँ मोस्टली नोजिया पनि हुँदैन सो दिस टु थिङ्स होइन यति कुरा तिमीहरू सोध्न सक्छौ नन बिलियस नन स्टेन्ड नन ब्लड स्टेन्ड थियो कि थिएन सोध्नु पर्यो होइन त्यसपछि ल अब यहाँ नन बिलियस भनिएको छ बिलियस र नन बिलियस भमिटिङको के छ त त्यो के इम्पोर्टेन्स छ तिम्रो यसमा नन बिलियस भन्यो होइन बिलियस भमिटिङ चाहिँ फेरि कस्तो कन्डिसनमा हुन्छ त जस्तो अब अब्स्ट्रक्सन कहाँनिर छ भन्ने कुराले रिप्रेजेन्ट गर्छ दिदी होइन जस्तो अब अब्स्ट्रक्सन चाहिँ जस्तो अब हाम्रो जेनरली बाइल डक ओपन हुने भनेको चाहिँ हाम्रो सेकेन्ड पार्ट अफ ड्युडेनममा ओपन हुन्छ अब त्यहाँनिर भन्दा माथितिर चाहिँ अब्स्ट्रक्सन छ भने चाहिँ द्याट विल बी होइन बिलियस यति चाहिँ छैन भने तलबाट आएको छ भने नन बिलियस हुन्छ ओके अब्स्ट्रक्सन भन्दा माथि छ भने नन बिलियस अब्स्ट्रक्सन भन्दा सरी ओके अब्स्ट्रक्सन होइन कुन लेभलमा छ सेकेन्ड पार्ट अफ ड्युडेनम भन्दा माथि अब्स्ट्रक्सन छ भने नन बिलियस हुन्छ सेकेन्ड पार्ट अफ ड्युडेनम भन्दा तल अब्स्ट्रक्सन छ भने चाहिँ बिलियस हुन्छ है त ओके ठिक छ अफकोर्स अनि के वाट वाज द कम्पोजिसन सोध्छौ होइन अनि यहाँ एउटा इम्पोर्टेन्ट कुरा के भनेको रहेछ नि पेसेन्ट ह्याड एटेन्डेड अ वेडिङ सेरेमनी 6 days ब्याक भनेको रहेछ है त त्यसपछि नेगेटिभ हिस्ट्रीमा आउँदाखेरि ओके राम्रो छ नेगेटिभ हिस्ट्री नो ऱ्यासेस होइन ऱ्यासेस अब हामीले के को लागि सोध्यौ कुन डिजिज डिफ्रेन्सिएट गर्नलाई सोध्यौ त ऱ्यासेस ऱ्यासेस चाहिँ जस्तो डेङ्गुमा चाहिँ ऱ्यासेस देखिएको हुन्छ दिदी त्यही भएर चाहिँ त्यही डेङ्गु हो कि होइन भन्ने कुरालाई छुट्याउनको लागि चाहिँ मैले ऱ्यासेस सोधेँ अनि टाइफाइड फिभरमा नि अलिअलि चाहिँ ऱ्यासेस देखिन सक्छ त्यही भएर छुट्याउनको लागि चाहिँ नो ऱ्यासेस ठिक छ अल्सो कावासाकी डिजिज अघि मैले लेखेको थिएँ नि मेन्सन गरेको थिएँ कावासाकी डिजिजमा पनि ऱ्यासेस हुन्छ है त ठिक छ वाटर ब्रेस एन्ड ब्लिजिङ के को लागि सोध्यौ जस्तो अब यो डिस्टेन्सन छ कि छैन भन्ने त्यसको लागि सोधे दिदी मैले यो चाहिँ एन्ड अफ कोर्स ग्यास्ट्राइटिसको लागि पनि हैन हजुर पेप्टिक अल्सरको लागि पनि सोधे अनि बर्निङ म्याचुरेसन के को लागि सोध्यौ अब युटीआईहरु छ कि छैन भन्ने त्यसलाई छुटाउनको लागि चाहिँ बर्निङ म्याचुरेसन सोधे मैले ठीक छ स्वेलिङ अफ ह्यान्ड्स एन्ड फिट यो चाहिँ के को लागि सोध्यौ अब केही जस्तो हुन्छ नि अब सिभियस कज हो कि अरु कज हो जस्तो हुन्छ नि त कहिलेकाहीँ जस्तो हेपाटाइटिसहरुमा के हुन्छ भन्दाखेरि जस्तो डिस्टेन्सन चाहिँ हुन्छ पक्कै पनि जस्तो सँगसँगै चाहिँ कहिले स्वेलिङहरु पनि हुन सक्छ किनकि प्रोटिनको त्यहाँ प्रोटिन राम्रोसँग फर्मेसन भइरहेको हुन्न त्यसले गर्दाखेरि स्वेलिङहरु चाहिँ हुन सक्छ त्यही भएर हेपाटाइटिसले गर्दा हेपाटिक फेलियरमा गएको छ के भन्ने हुन्छ हैन अनि अफ कोर्स कावासाकी डिजिजमा पनि स्वेलिङ भइरहेको हुन्छ ह्यान्ड्स एन्ड फिटको हैन त्यो त्यसको लागि पनि सोध्छौ मैले यसरी एउटा पोइन्ट किन सोधिरहेछु भने एक्जाममा जुन प्र्याक्टिकल एक्जाम दिने बेलामा चाहिँ when you read out the history most of the time the external doesn't go beyond HOPI he or she will never go beyond HOPI and he will start digging the questions inside the HOPI. So he will catch every point in the negative history, what you have written, every line in the negative history, and he will start asking you questions like I'm doing right now. यो किन सोध्यौ हैन यसको के इम्पोर्टेन्स हो किन सोधिरहेछौ इफ यदि केही गरी हामीले
नेगेटिभ हिस्ट्रीमा कुनै पोइन्ट यस्तो मेन्सन गर्यौँ जुन चाहिँ हाम्रो हिस्ट्रीसँग रिलेटेड छैन भने देन द प्रब्लम स्टार्ट्स देयर है त। त्यही भएर चाहिँ नेगेटिभ हिस्ट्री लेख्दाखेरि अब सोचेर लेख्नुपर्ने हुन्छ, डिफरेन्सियल डायग्नोसिस के छ त्यसलाई छुट्याउने गरी लेख्नुपर्ने हुन्छ होइन। अरू कतैको नेगेटिभ हिस्ट्री ल्याएर अब यहाँनिर मैले अरू केही हुन्छ नि अरू अनरिलेटेड होइन नन रिलेटेड कुराहरू यहाँ मैले भने चाहिँ त्यहीँनिरबाट फेरि अर्को क्वेसन अर्कोतिर जान्छ है त। हिस्ट्रीबाट एचओपी भन्दा माथि कहिले पनि हिस्ट्री जाँदैन। सो एउटा चाहिँ यो सिनियरले दिएको टिप भनेर सम्झिनु है त। सो ओके, एब्डोमिनल डिस्टेन्सन के को लागि सोध्यो? अब्स्ट्रक्सन छ कि छैन भनेर सोधे त्यसको लागि। अनि सँगसँगै हेपाटाइटिसमा पनि कहिलेकाहीँ डिस्टेन्सन चाहिँ हुनसक्छ, त्यसको लागि पनि सोधे। ठिक छ। अनि नो अल्टरेसन बाउल एन्ड ब्लाडर ह्याबिट ठिक छ, लेथार्जी ठिक छ होइन। डिफिकल्टी इन ब्रिदिङ यो चाहिँ के को लागि? अब सिभियस इन्भल्भमेन्ट छ कि छैन मेनली त्यही छुट्याउनलाई सोधे दिदी मैले यो चाहिँ। ओके ठिक छ, सिभियस अनि त्यसपछि रेस्पिरेटरी सिस्टम इन्भल्भमेन्ट छ कि छैन होइन। अनि अफकोर्स यसमा चाहिँ हामीले जुन कम्प्लिकेसन्सहरू रुल आउट गरेको थियौँ नि त्यो पनि एउटा दिस क्यान बी अ पार्ट अफ द्याट टु होइन। तिमीले त मलेरिया पनि सस्पेक्ट गरेछौ नि त, सिभियर मलेरियातिर गएको छ भने त पेसेन्ट मे हेभ डिफिकल्टी इन ब्रिदिङ, कफ होइन, अल्टरेसन अफ द कन्सियसनेस हुनसक्छ। एन्ड अफकोर्स पासेज अफ वर्म्स इन्भल्भ के अरे वर्म्स इन स्टुल भनेको छौ त्यो चाहिँ तिमीले इन्टेस्टाइनल वर्म इन्फेस्टेसनलाई नै छुट्याउनलाई सोधेको रहेछ है त। ठिक छ, ओके दिस वाज अ एचओपिआई। अब फर्दर हिस्ट्री भनेको जस्तो त्यसपछि चाहिँ हामीले एचओपिआई सोधिसकेपछि चाहिँ हामीले पास हिस्ट्री सोधिन्छ, फ्यामिली हिस्ट्री सोधिन्छ, बर्थ हिस्ट्री सोधिन्छ। अनि त्यसपछि यो पिडियाट्रिक एज ग्रुपको हो, त्यही भएर चाहिँ हामीले यसमा मेनली फोकस भनेको चाहिँ इम्युनाइजेसन हिस्ट्री सोध्नु पर्यो, न्युट्रिसनल हिस्ट्री सोध्नु पर्यो, अनि डेभलपमेन्टल सोसल हिस्ट्री हाम्रो चाहिँ डेभलपमेन्टल हिस्ट्री पनि सोध्नु पर्यो होइन। अनि त्यसपछि अरू भनेको अनि सोसियो इकोनोमिक हिस्ट्री पनि सोध्नु पर्यो। सो दिस आर द कम्पोनेन्ट अफ ठिक छ। सो दिज आर द कम्पोनेन्ट्स। अनि हाम्रो केसमा चाहिँ के थियो त यो सबै कम्पोनेन्ट्समा के कुराहरू भेट्यौँ त हामीले? सो पास्ट हिस्ट्रीमा चाहिँ नो हिस्ट्री अफ सिमिलर इलनेस इन द पास्ट, and in family history no history of similar illness in the family, and in birth history we will be listing in 3 different topics. So this is antenatal history, natal history, and postnatal history. In antenatal history, patient is the first child, pregnancy was diagnosed by UPT, USC was done 4 times during the pregnancy and was normal. Both doses of TD vaccine were taken, iron and calcium was taken, no history of exposure to any kind of radiation, fever with rashes, abnormal PV discharge. So these are the antenatal history. In natal history, we ask about birth was spontaneous, vaginal delivery, no instrumentation was done, no induction and augmentation. And postnatal history, there we ask about immediate cry was present, no birth injury, pass urine and stool within 24 to 48 hours. 24 hours, sorry, 24 hours. And in developmental history, we'll be listing in 4 different topics. They are gross motor, fine motor, language, social. And immunization history, complete according to National Immunization Institute of Nepal. In developmental history, there was everything was within time. And in nutritional history, exclusive breastfeeding was done. Weaning at 6 months, present calorie intake is 2000 kilocalorie per day, which is adequate for our age. Personal history. Bowel and bladder habit was normal, no history of blood transfusion. And travel history, she had traveled to Mumbai one month back. And in drug and allergy, no any drug allergy was there. And socioeconomic history, patient lives in Pakka house, she has separate kitchen and toilet at her home, drinks water from tap, she belongs to an upper middle class family. Okay. सो हाम्रो यसरी चाहिँ हाम्रो हिस्ट्री कम्प्लिट हुन्छ होइन। सो पिडियाट्रिक हिस्ट्री अफकोर्स यो पास्ट हिस्ट्री हामीले सबै पिडियाट्रिक्समा एडल्टमा समय सोध्छौँ। सो हाम्रो केसमा के छ भने नो हिस्ट्री अफ सिमिलर इलनेस इन द पास्ट भने चाहिँ यो कम्प्लेन चाहिँ फर्स्ट टाइम पेसेन्टमा आयो। ठिक छ। अनि फ्यामिली हिस्ट्रीमा चाहिँ यो पनि सिग्निफिकेन्ट छैन भनेर भन्यो है त। अनि अफकोर्स पेडिग्री चार्ट पनि बनाइन्छ होइन, पेडिग्री चार्ट पनि एक्जामको लागि चाहिँ बनाउनु पर्ने हुन्छ। नाउ कमिङ अन टु बर्थ हिस्ट्री, हाम्रो पिडियाट्रिक्समा दुई तिनवटा हिस्ट्री हुन्छ जुन चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ होइन। बर्थ हिस्ट्रीमा तिमीले भन्यो एन्टिनेटल हिस्ट्रीमा चाहिँ सी इज द फर्स्ट चाइल्ड भन्यो होइन। ल ठिक छ। यो सर्टेन पोइन्ट्सहरू छ जुन यो हामीले हिस्ट्रीमा अहिले लेख्यौँ होइन, यो कुराहरू चाहिँ मेन्सन गर्नुपर्ने हुन्छ नछुटाइकन, किनभने यसको सिग्निफिकेन्स हुन्छ होइन। त्यही भएर चाहिँ these points need to be included in your history
पेसेन्ट जत्रो भए पनि पिडियाट्रिक पेसेन्ट जत्रो भए पनि यो कुराहरू चाहिँ छुटाउनु भएन अलमोस्ट सबै कुराहरू यहाँ लेखिएको छ होइन डायग्नोज बाई युपिटी भयो यूएससी वाज डन 4 times ड्युरिङ द प्रेग्नेन्सी अब यसले के सिग्निफाई गर्छ भने चाहिँ एन्ड इट वाज नर्मल भनेको छ भनेको चाहिँ 4 चोटि प्रेग्नेन्सीको बेलामा युएससी गर्दा नि एभ्रिथिङ वाज नर्मल मिन्स नो एनी बर्थ डिफेक्ट्स अर बर्थ डिफेक्ट्स वाज प्रेजेन्ट होइन भनेर अनि बुझिन्छ अफकोर्स अनि बोथ डोजेस अफ टिटी वेट टेकन आइरन क्याल्सियम वाज टेकन भनेको यसले पनि के सिग्निफाई गर्छ भने मदर ह्याड डन अ गुड एन्टिनेटल केयर सो एनी डिजिजेस रिलेटेड टु the absence of the precautions taken are not present भनिन्छ हैन जस्तै टिडी लिएको छैन मदरले टिडी लिएन भने चाहिँ कन्जनाइटल टिटानस हुन सक्छ बेबीलाई हैन त्यो चाहिँ भएन भन्ने कुरा बुझिन्छ अनि यसमा हामीले के भनेको छौं भने नो हिस्ट्री अफ एक्सपोजर टु एनी काइन्ड अफ रेडिएसन भनेको छौं हैन सो रेडिएसन एक्सपोजर चाहिँ किन इम्पोर्टेन्ट हुन्छ भनेर तिमीहरुलाई एक्सटर्नली सोध्न सक्नुहुन्छ सो व्हाट इज इम्पोर्टेन्स अफ एक्सपोजर टु रेडिएसन ड्युरिङ द प्रेग्नेन्सी जस्तो कहिलेकाहीँ चाहिँ जस्तो रेडिएसन एक्सपोजर भइसकेपछि जस्तो क्रोमोसोमल डिफेक्टहरु आउन सक्छ दिदी हैन त्यही जस्तो क्रोमोसोमल डिफेक्ट भन्नाले कन्जेनिटल एनामोलीहरु देखिन सक्छ सो वान अफ द मोस्ट इम्पोर्टेन्ट थिङ इज रेडिएसन एक्सपोजर चाहिँ हामीले त्यही भएर सोध्नु पर्छ ओके ठीक छ रिजन त्यही नै हो कन्जेनिटल एनामोलीहरु के छ कि भनेर एन्ड अझ इम्पोर्टेन्ट कुरा के भयो भने फर्स्ट ट्राइमेस्टरमा चाहिँ स्पेशली विदिन 8 weeks एक्सपोजर छ कि छैन भन्ने कुरा पनि हामीले पत्ता लगाउन पर्ने हुन्छ किनभने इफ जुन हाम्रो 8 weeks सम्म अर्गानोजेनेसिसको स्टेज हुन्छ हैन यदि त्यो बेलामा रेडिएसन एक्सपोजर भएको छ भने रेडिएसन एक्सपोजर भन्नाले एक्सरे सिटी स्क्यान हैन यस्तो केही भएको छ भने चाहिँ देयर आर चान्सेस दैट देयर माइट बी सम प्रब्लम इन द अर्गानोजेनेसिस है त ठीक छ अनि यहाँ हामीले फिभर विथ र्यासेस पनि सोध्यौं है त व्हाट इज द इम्पोर्टेन्स अफ आस्किङ अबाउट द फिभर विथ र्यासेस इन पेशेन्ट्स मदर हजुर फिभर विथ र्यासेस जस्तो अब र्यासेस भइसकेपछि जस्तो अब हाम्रो डिफरेन्शियल नै अब हामी डिफरेन्शियलबाट चाहिँ हामी पोइन्ट इन गर्दैछौँ हैन हामीले चाहिँ डायग्नोसिसतिर चाहिँ गइरहेछौँ जस्तो र्यासेस चाहिँ थिएन प्रेग्नेन्सीको बेलामा पनि त्यस्तो थिएन भनिसकेपछि केही कम्प्लिकेसन पनि थिएन उहाँलाई भन्ने कुरा बुझियो जस्तो उहाँलाई कुनै डिजिज पनि थिएन कोही ठीक छ मोर स्पेसिफिकली भन्दाखेरि हैन यो हामीले जुन फिभर विथ र्यासेस सबैजनाले लिनुहुन्छ हिस्ट्री लिँदाखेरि सबैजनाले भन्छन् तर यसको सिग्निफिकेन्स एउटा एकदम ठुलो सिग्निफिकेन्स छ हैन फिभर विथ र्यासेस इन प्रेग्नेन्सी किन सोध्नुपर्छ भने त्यो भनेको रुबेला इन्फेक्सन थियो कि थिएन अनि प्याराभाइरस इन्फेक्सन थियो कि थिएन भनेर सोध्नुपर्ने हुन्छ ओके यदि रुबेला इन्फेक्सन मदरलाई भयो भने चाहिँ देयर आर चान्सेस दैट कन्जेनाइटल रुबेला सिन्ड्रोम हुन सक्छ बच्चालाई त्यही भएर फिभर विथ र्यासेस इन मदर चाहिँ एक्सक्लुड गर्न पर्ने हुन्छ है ओके सो कावासाकी डिजिज बिचमा एकछिन इन्टरप्सन भयो है त कावासाकी डिजिजको बारेमा अलि डिटेलमा भनिदिनु भन्ने रिक्वेस्ट आएको छ भनेर भनेको छ ओके ठीक छ कावासाकी डिजिज चाहिँ हाम्रो पिडियाट्रिक्स पढ्दाखेरि धेरै ठाउँमा आउँछ है त अनि एकछिन यसलाई पज गरेर म अलिकति भनिदिन्छु कावासाकी डिजिजको बारेमा कावासाकी डिजिज इट इज अ मिडियम भेसल भास्कुलाइटिस है भास्कुलाइटिस भनेर हामीले पढेको छौं नि त भास्कुलाइटिस 3 टाइप्सको हुन्छ स्मल भेसल भास्कुलाइटिस मिडियम भेसल भास्कुलाइटिस र लार्ज भेसल भास्कुलाइटिस भन्ने हुन्छ है त कावासाकी डिजिज चाहिँ मिडियम साइज भेसल भास्कुलाइटिस हो एउटा है अनि कावासाकी डिजिज चाहिँ पेडियाट्रिक एज ग्रुपमा कमन हुन्छ 5 years मोस्टली चाहिँ 5 years भन्दा कमको एजमा चाहिँ कमन भएको देखिन्छ हैन अनि बेसिकली यसमा के हुन्छ भने पेशेन्ट प्रेजेन्ट गर्दाखेरि फिभर विथ र्यासेस भनेर प्रेजेन्ट गर्छ है त पेशेन्टमा हाई ग्रेड फिभर हुन्छ है पेशेन्टले हाई ग्रेड फिभर लिएर आउँछ पेशेन्ट कम्प्लेन्स अफ र्यासेस म्याक्युलोपापुलर र्यासेसहरु हुन सक्छ पेशेन्टलाई अल्सो पेशेन्टमा चाहिँ एकदम स्पेसिफिक एउटा छ स्ट्रबेरी टङ भन्ने है त स्ट्रबेरी टङ हुन्छ स्कारलेट फिभरमा पनि देखिन्छ हामीले स्ट्रबेरी टङ कावासाकी डिजिजमा पनि देखिन्छ है त कुनै कसैले अब अप्रोच टु स्ट्रबेरी टङ भन्यो भने यसमा चाहिँ कावासाकी डिजिज इन्क्लुड गर्नु पर्यो है त भास्कुलाइटिस भयो हैन भनेको ब्लड भेसल्सको चाहिँ इन्फ्लामेसन भइरहेको छ त्यसले गर्दाखेरि अब पेशेन्टमा के हुन्छ भने मिडियम भेसल्स कहाँ हुन्छ हाम्रो ह्यान्ड्स एन्ड फिटमा पनि हुन्छ नि त हैन ह्यान्ड्स एन्ड फिटमा मिडियम भेसल्स पनि हुन्छ त्यही भएर चाहिँ के हुन्छ भने पेशेन्टको ह्यान्ड्स एन्ड फिट स्वोलन हुन थाल्छ है त ह्यान्ड्स एन्ड फिटमा र्यासेस हुन्छ ह्यान्ड्स एन्ड फिट चाहिँ यसरी स्वोलन हुन थाल्छ है सो दिज आर द कम्प्लेन्ट्स अनि एउटा एकदम इम्पोर्टेन्ट कुरा के याद गर्नुपर्छ नि कावासाकी डिजिजमा चाहिँ यसले कोरोनरी भेसल्सलाई पनि एफेक्ट गर्ने हुन्छ है कोरोनरी भेसल्समा एफेक्ट गर्ने हुन्छ एन्ड देयर आर चान्सेस दैट कोरोनरी भेसलमा थ्रोम्बोसिस भएर चाइल्डको चाहिँ इमिडिएट डेथ पनि हुन सक्छ फिभर आयो पेशेन्टलाई फिभर थियो
ऱ्यासेस थियो, ह्यान्ड्स एन्ड फिटहरू चाहिँ सोलन थियो, अनि सडनली चाहिँ पेसेन्ट एक्सपायर भयो भने चाहिँ होइन द कज मेबी कोरोनरी भेसलको थ्रोम्बोसिस हुनसक्छ भनेर भनिन्छ है त। अनि अब प्रेजेन्टेसन यही नै हो हामीले यसमा गर्ने भनेको इन्भेस्टिगेसन, जुन बेसिक इन्भेस्टिगेसनहरू गर्छौँ त्यही नै गर्छौँ होइन, जुन सिरियाट्रिक प्रोटिनहरू इएसआरहरू गर्नुपर्ने हुन्छ। त्यसपछि पेसेन्टको प्याटर्न हेरेर अब डायग्नोसिस गरिन्छ। ट्रिटमेन्टको कन्डिसनमा चाहिँ हाम्रो एस्पिरिन इज द ट्रिटमेन्ट अफ चोइस इन केस अफ कावासाकी डिजिज है त। त्यो कोरोनरी भेसलको अब्स्ट्रक्सनलाई प्रिभेन्ट गर्नको लागि होइन, त्यसबाट चाइल्डको डेथ हुन नदिनको लागि चाहिँ वी गिभ एस्पिरिन टु द पेसेन्ट है त। सो कावासाकी डिजिज चाहिँ स्मल भेसल भास्कुलाइटिस हो एन्ड द चाइल्ड प्रेजेन्स विथ फिभर विथ ऱ्यासेस भनेर चाहिँ थाहा हुनु पऱ्यो है। यति अब अरू धेरै कुराहरू छ यसको रिलेटेड त्यो बुकमा पढ्न सकिन्छ, तर यति मेन 4-5 जुन पोइन्ट मैले भने त्यति पोइन्ट्सहरू माइन्डमा राख्यो भने सडनली कतैबाट कावासाकी डिजिजको क्वेसन एक्जाम आयो भने चाहिँ यु क्यान एटलिस्ट टेल द्याट है त। सो इट इज अ स्मल भेसल भास्कुलाइटिस, patient presents with fever with rashes, strawberry tongue, swollen hands and feet. The disease also affects the coronary vessels. It can lead to thrombosis and sudden death of the patient. So in order to prevent the death of the patient, this treatment bhaneko, we need to give aspirin and we need to prevent the coronary thrombosis है त। यस्तै हो, अरू कुराहरू पनि धेरै छ, थ्योरीमा धेरै कुराहरू होला, एकचोटि बुक पढ्नु भए हुन्छ। सो मुभिङ अन टु द हिस्ट्री है त, हामी कहाँ पुगेको थियौँ भने फिभर विथ ऱ्यासेसमा। फिभर विथ ऱ्यासेस यो टिचरहरूले सोध्नुहुन्छ, स्योरली सोध्नुहुन्छ, गाइनीमा नि सोध्नुहुन्छ, पिडियाट्रिक्समा पनि सोध्नुहुन्छ। फिभर विथ ऱ्यासेसको इम्पोर्टेन्स के भन्दा रुबेला छुटाउनु भएन, प्याराभाइरस छुटे केही पनि हुँदैन, रुबेला छुट्नु भएन है त। रुबेला किन भन्दाखेरि कन्जनेन्टल रुबेला सिन्ड्रोम बच्चालाई नहोस् भनेर चाहिँ यदि मदरलाई फिभर विथ ऱ्यासेस थियो कि थिएन भनेर चाहिँ सोध्नुपर्ने हुन्छ। ओके, अफकोर्स अनि एब्नर्मल पिभी डिस्चार्ज भनेको पनि त्यही हो, मदरलाई चाहिँ कुनै इन्ट्रायुटरल कुनै इन्फेक्सन थियो कि थिएन, बेबी चाहिँ एन्टिनेटल पिरियडमा कुनै इन्फेक्सन थियो कि थिएन भन्ने कुरा बुझ्नुपर्ने हुन्छ, त्यही भएर है त। ठिक छ। सो नेचरल हिस्ट्रीमा पनि यो हिस्ट्री पनि एकदम इम्पोर्टेन्ट छ, किनभने बर्थ वाज स्पोन्टेनियस भजाइनल डेलिभरी भनिएको छ है त। यो हाम्रो भजाइनल डेलिभरी भयो कि सिजेरियन भयो भनेर सोध्नुपर्ने हुन्छ, किनभने कस्तो हुन्छ नि भजाइनल डेलिभरी भनेको नेचुरल मेथड अफ बर्थ भयो होइन। सिजेरियनबाट बर्थ हुँदाखेरि र भजाइनलमा बर्थ हुँदाखेरिको कस्तो डिफ्रेन्स हुन्छ भने जुन हाम्रो नेचुरल हाम्रो लेबरको स्टेजेस हुन्छ नि, लेबरको स्टेजेसमा चाइल्ड चाहिँ बर्थ क्यानलबाट पास हुने बेलामा उसको लङ म्याचुरिटीको स्टेजेसहरू त्यसमा चाहिँ आइरहेको हुन्छ है त। सो कस्तो हुन्छ, बाहिर निस्किसकेपछि उसको पहिला त लङ्स त कोल्याप्स हुन्छ होइन, मदरभित्र हुँदा वोमभित्र हुँदा लङ्स कोल्याप्स हुन्छ। जुन बाहिर निस्किने प्रोसेसमा चाहिँ अब उसको लङको म्याचुरिटी स्टार्ट हुन्छ होइन, त्यसपछि एल्भियोलाई चाहिँ एक्सपान्ड हुन्छ अनि बाहिर निस्किँदा लङ चाहिँ म्याच्योर इनफ हुन्छ फेरि आफै रेस्पिरेसन गर्नको लागि है त। सो त्यो भनेको त्यो हाम्रो जुन हुन्छ नि 6 आवर्सदेखि 12 आवर्सको ड्युरेसन हुन्छ नि त, त्यो पिरियडमा चाहिँ लङ म्याच्युरिटी भइरहेको हुन्छ है। त्यसरी आउँदा बच्चा नर्मल हुन्छ। एन्ड इफ द बर्थ वाज भाया सिजरियन सेक्सन देन द्याट period of lung development is not present. So there are chances that the child might go into respiratory distress and respiratory distress भयो कि भएन भन्ने कुरा पनि यसबाट थाहा हुन्छ है त। ओके, अनि अर्को के छ, इन्स्ट्रुमेन्टेसनको हिस्ट्री छ कि छैन भन्ने छ। यो पनि एकदम इम्पोर्टेन्ट छ, किनभने अफकोर्स फर्स्ट डेलिभरीबाट चाहिँ खासै चाइल्डलाई फरक चाहिँ पर्दैन होइन, इन्जुरी लेस कमन हुन्छ, बट इफ देयर इज अ प्रेजेन्स अफ भ्याक्युम डेलिभरी देयर इज अ चान्स द्याट स्कल इन्जुरी भएको हुनसक्छ बच्चामा है त। सो स्कल इन्जुरिजले गर्दाखेरि केही प्रब्लम छ कि छैन, स्पेसली यदि तिमीले कुनै सिएनएस केस प्रेजेन्ट गरिरहेको छौ भने, अहिले त हाम्रो यो 10 इयरको चाइल्ड हो होइन, यो एकदम अगाडिको कुरा भइसक्यो होइन, उसमा त्यस्तो केही न्युरोलोजिकल फिचर्सहरू पनि छैन। बट इफ यु गेट अ केस अफ अ न्युरोलोजिकल केस अर अ केस विच इज अबाउट 1 or 2 year old होइन, त्यस्तो केसमा चाहिँ यो हिस्ट्रीको एकदम इम्पोर्टेन्स हुन्छ, बर्थ इन्जुरिजहरू थियो कि थिएन भन्ने कुराको लागि है त। सो नो इन्डक्सन एन्ड अगुमेन्टेसन वाज डन भनेको चाहिँ एकदम त्यो नर्मल हिस्ट्री नर्मल भयो, उसको बर्थ नर्मल भयो भन्ने कुरा बुझिन्छ। ओके, अब के छ यसमा पोस्ट नेटल हिस्ट्री भन्ने कुरा छ है त। सो इमिडिएट क्राईको बारेमा छ, तिमीले इमिडिएट क्राई नर्मल थियो भन्यो होइन, ठिक छ, इमिडिएट क्राई प्रेजेन्ट थियो भने चाहिँ एकदम राम्रो भयो यो। इफ द इमिडिएट क्राई इज नट प्रेजेन्ट, इमिडिएट क्राई चाहिँ किन हुनुपर्छ भन्ने कुरा चाहिँ, इफ द चाइल्ड डज नट क्राई इमिडिएटली देयर आर चान्सेस द्याट कुनै अब्स्ट्रक्सन उसको रेस्पिरेटरी ट्र्याकमा थियो कि भन्ने कुरा बुझिन्छ है त है। यदि त्यस्तो रहेछ इमिडिएट क्राई भएन भने चाहिँ हाइपोक्सिया हुन्छ, हाइपोक्सिया भइसकेपछि ब्रेन हाइपोक्सिया भयो भने ब्रेनको डेभलपमेन्ट राम्रोसँग हुँदैन, एन्ड देयर आर चान्सेस द्याट द चाइल्ड विल हेभ अ डेभलपमेन्टल डिले इन द फ्युचर
है। यो क्वेसन चाहिँ एक्जाममा अराइज हुनसक्छ। इमिडिएट क्राई किन चाहियो, इमिडिएट क्राईको इम्पोर्टेन्स के हो, अपगार्ड स्कोर पनि सोधिन्छ भनेर भनिन्छ होइन। पेरेन्ट्सलाई अपगार्ड स्कोर सोधेर त खासै काम छैन। इमिडिएट क्राई थियो कि थिएन भनेर सोद्धाखेरि इमिडिएट क्राई भएको बच्चामा उसको बडी कलर पनि राम्रो हुन्छ होइन। अनि अक्सिजन बडीमा पुगेको छ कि छैन भन्ने कुरा चाहिँ हामीले यसबाट थाहा हुन्छ। रिसर्सिएसन भएको थियो कि थिएन बच्चाको भन्ने कुरा सोध्न सकिन्छ है त। रिसर्सिएसन भएको बच्चामा चाहिँ देयर आर चान्सेस द्याट देयर वाज हाइपोक्सिया है त, यदि लेट रिसर्सिएसन भएको छ भने। ओके, रिसर्सिएसनको कुरा आउँदाखेरि रिसर्सिटेसन हामीले इमिडिएटली गर्नुपर्छ भनिन्छ होइन। के गरिन्छ, कुनै सानो आइडियाहरू छ के गरिन्छ रवि? एम्पु ब्यागको बारेमा अलिकति थाहा छ दिदी। ल भन न। 5 मिनटपछि चाहिँ हामीले अब त्यही एम्पु ब्याग दिँदै रिसर्सिटेट गर्दै चाहिँ हामीले एफगार स्कोर हेरिन्छ। धेरै थाहा छैन दिदी मलाई। ठिक छ यो सिन्स यु गाइज आर इन थर्ड इयर खासै धेरै थाहा नहुनु इट्स अभियस, बट रिसर्सिटेसन भनेको चाहिँ एज सुन एज पोसिबल गर्नुपर्छ, विदिन अ मिनट है त। त्यो चाइल्ड त्यहाँबाट निस्किने बित्तिकै क्राई छैन, कलर हेरिन्छ होइन, अपगार तिमीले भने जस्तै अपगार स्कोर हेरिन्छ। एट द टाइम अफ बर्थ हामीले अपगार स्कोर हेरिन्छ। एट द टाइम अफ बर्थ अपगार नर्मल छ भने ठिकै छ, अगेन एट 1 मिनट हेरिन्छ, फेरि 5 मिनट्समा हेरिन्छ, नर्मल छ भने प्रब्लम भएन। बट इमिडिएटली एट द बर्थ हाम्रो अपगार स्कोर राम्रो छैन भने चाहिँ हामीले इमिडिएट रिसर्सिटेसन गर्नुपर्ने हुन्छ है त। त्यसको लागि चाहिँ के गरिन्छ, फर्स्टमा बेबीलाई त्यो जुन डिस्चार्ज हुन्छ बडी मदरको फ्लुइडबाट आएको डिस्चार्ज हुन्छ त्यो पुसेर पहिला सुरु, त्यसपछि त्यो पुसेर उसलाई वार्म उसमा राखिन्छ होइन। जेनरली के भनिन्छ नि मदरको स्टोमकको माथि राख्नुपर्छ भनेर भनिन्छ, अर वी क्यान गिभ इन वार्म इन्क्युबेटर है त, त्यहाँ राखिन्छ। त्यसपछि बेबीको चाहिँ पोजिसन मेन्टेन गरिन्छ, हेडको पोजिसन मेन्टेन गरिन्छ है त, जुन एक्सटेन्सन अफ द हेड गरिन्छ। त्यसपछि रेस्पिरेटरी जुन हाम्रो छ नि नेजल र माउथको क्लियरिङ गरिन्छ है, त्यो चाहिँ उसले सक्सनले चाहिँ क्लियर गरिन्छ है त। त्यसो गर्दाखेरि पनि उसको कलर चेन्ज भएन भने ट्याक्टल स्टिमुलेसन पनि दिन्छ, त्यो गर्दा नि भएन भने चाहिँ फाइनली एम्बु ब्यागतिर गइन्छ होइन। सो यो इट्स अ डिफ्रेन्ट टपिक। यहाँ चाहिँ मैले त्यो कुरा किन निकालेको भने यदि पोस्ट नेटल हिस्ट्रीमा चाहिँ रिसर्सिटेसनको हिस्ट्री छ भने चाहिँ एम्बु ब्यागहरू गर्न परेको त्यस्तो केही थियो भने चान्सेस आर देयर द्याट पेसेन्ट माइट हेभ गन इन्टु हाइपोक्सिया, न्युरोलोजिकल केस रहेछ र त्यस्तो रहेछ भने चाहिँ डेभलपमेन्टल डिलेको कुराहरू पनि यसमा रिलेटेड हुन्छ। त्यही भएर है त। लो अफकोर्स नो बर्थ इन्जुरिज भनेको छौँ, स्टुल एन्ड युरिन पास विदिन 24 आवर भनेपछि चाहिँ के छ भने बच्चाको चाहिँ हाम्रो युरिनरी सिस्टम र जिआई सिस्टम चाहिँ नर्मल छ भन्ने बुझिन्छ है त। यदि बच्चाले अब सपोज है म एउटा सानो केस दिन्छु है त, यदि बच्चाले चाहिँ तिमीले त्यहाँ राख्यो डेलिभर भयो बच्चालाई राख्यो, हामीले जेनरली 24 आवर्स अब्जर्भेसन पिरियडमा राखिन्छ होइन डेलिभरी पछि। बच्चाले चाहिँ स्टुल पास गरेन है त, तिमीले इमिडिएट एकदम सडनली भयो, इमिडिएटली डेलिभरी भयो, तिमीले रिसर्सिटेसन पनि गर्न परेन, केही पनि परेन, चाइल्डलाई चाहिँ मदरलाई दियो होइन। तर 24 आवर्स भइसक्यो बच्चाले स्टुल पास गरेन, फेरि 48 आवर्स पनि भइसक्यो तिमीले त्यही राख्यो बच्चाले स्टुल पास गरेन, के कुरा यहाँनिर छुटेको हुनसक्छ, के कुरा तिमीले हेर्नु पर्थ्यो? एउटा कुरा छ हजुर, इम्परफेक्ट एनस हो, एकदम एक्ज्याक्टली है त। इम्परफेक्ट एनस छ कि छैन, जुन हामीले जुन चाइल्डको रिसिभ गर्ने बित्तिकै अपगार हिँड्छ नि त्यति बेलै चाहिँ एनस नर्मल छ कि छैन होइन, एनस त्यसपछि हेटुटो त गरिन्छ नि, हेटुटो गर्दाखेरि कहिले पनि एनएसको एक्जामिनेसन छुटाउनु हुँदैन है त। यदि छुट्यो भने चाहिँ कस्तो हुन्छ भने त पेसेन्ट विल बी डिस्चार्ज एज सच, घर जान्छ, त्यसपछि त्यो एनरेटल मालफर्मेसन भएको त्यो चाइल्ड चाहिँ कम्प्लिकेसनतिर जान सक्छ, इट निड्स इमिडिएट सर्जरी होइन। त्यही भएर त्यो कुरा छुटाउनु भएन। ठिक छ। अब अर्को के छ, डेभलपमेन्टल हिस्ट्री। तिमीले के भन्यो भने चाइल्डको डेभलपमेन्ट चाहिँ राम्रो थियो भन्यो होइन त, 4वटा पोइन्ट हुन्छ अफकोर्स। ठिक छ। अब सानो बच्चामा 5 इयर्ससम्मको बच्चामा चाहिँ पेरेन्ट्सलाई याद पनि हुन्छ कहिले उठ्यो एकदम एक्साइटेड हुन्छ नि त पेरेन्ट्सहरू होइन, कति वर्षको उमेरमा बोल्यो, कहिले बाबा भन्यो, कहिले मम्मी भन्यो, कहिले खायो होइन, कहिले हिँड्यो, सबै कुरा याद हुन्छ। बट दिस पेसेन्ट इज अफ 10 इयर्स होइन त। 10 इयर्सको बच्चामा मदरलाई नै सोध्यो पनि आई डोन्ट थिङ्क उसलाई यति मन्थमा यो बच्चालाई यो कुराहरू भएको थियो भने उसलाई याद हुँदैन, माइलस्टोन्सहरू याद हुँदैन होइन। सो यो 10 इयर्सको चाइल्डमा चाहिँ तिमीले मदरलाई के सोध्यो होइन, के सोधेर चाहिँ मदरले तिमीलाई मेरो चाइल्डको डेभलपमेन्ट राम्रो थियो भनेर भन्नुभएको थियो भने के क्वेसन सोध्नुपर्ने हुन्छ? जस्तो ग्रस मोटरमा चाहिँ कति वर्षको उमेरमा चाहिँ नानु चाहिँ हिँड्यो भनेर मैले सोधेँ,
अनि फाइन मोटरमा चाहिँ जस्तो अब कति वर्षको उमेरमा चाहिँ उसले ट्रेङ्गलहरू गरायो, सर्कलहरू गरायो भन्ने कुरा मैले सोधेँ होइन। कति वर्षको उमेरमा उसले लेख्न सिक्यो भन्ने कुरा चाहिँ मैले फाइन मोटरमा सोधेँ उसलाई। अनि त्यसपछि अनि ल्याङ्ग्वेजमा चाहिँ कति वर्षको उमेरमा ऊ बोल्यो भनेर सोधेँ। अनि एउटा शब्द, दुईवटा शब्द बाइसिलेबल होइन, मोनोसिलेबल कति वर्षको उमेरमा बोल्यो, बिस्तारै बिस्तारै कसरी पापा भनेको, कसरी उस गर्यो भन्ने कुरा चाहिँ मैले ल्याङ्ग्वेजमा सोधेँ। अनि सोसल भनेको चाहिँ कति वर्षको उमेरमा उसले साथीहरूसँग हिँड्न सिक्यो, त्यसपछि चाहिँ कति साथीहरूसँग कतिको खेल्यो। अनि फर्दर मैले उसलाई चाहिँ अब जस्तो हुन्छ नि आफ्नो कामहरू चाहिँ कसरी गर्थ्यो, कसरी चाहिँ अलिकति सो आई एक्सेप्ट फर दिस। ठिक छ, तिमीले माइलस्टोन्स सोध्यौ होइन, कहिले कहिले माइलस्टोन्स कहिले कहिले एटेन्ड भयो भनेर सोध्यौ। ठिक छ, सानो चाइल्डमा मदरलाई यो कुरा याद पनि हुन्छ, सिन्स इज अ 10 year old चाइल्ड होइन, 10 yearदेखि हाम्रो जुन 16 yearsसम्मकोमा चाहिँ खासै याद हुँदैन कि। सो वान अफ द थिङ्स द्याट यु क्यान आस्क इज वेदर कस्तो भने आफ्नो सँगसँगैको बच्चाहरू के, आफू सँगसँगैको सिब्लिङ्स अथवा आफू सँगसँगैको छिमेकीको बच्चाहरू सँगसँगै डेभलपमेन्ट त्यसरी गएको थियो कि थिएन, सँगसँगै उनीहरू जस्तै टाइममा हिँडेको थियो कि थिएन, सही समयमा हिँडेको थियो कि थिएन, कम्पेयर गर्न लगाउने है त। आफ्नो सिब्लिङ्ससँग कम्पेयर गर्न लगाउने। सिन्स इज द फर्स्ट चाइल्ड, उसको त आफ्नो सिब्लिङ्स त भएन। इफ इट्स अ सेकेन्ड थर्ड चाइल्ड देन हामीले के सोध्न सकिन्छ भने उसको सपोज उसको दाई थियो भने उसको दाई हिँड्ने उमेरमा ऊ हिँडेको थियो कि थिएन, दाईभन्दा कम ढिलो गरेर हिँडेको थियो त भनेर सोध्ने है त। है बोली उसको कुन उमेरमा फुटेको थियो, दाईको जस्तै उमेरमा फुटेको थियो कि उसले आफ्नो दाईभन्दा ढिलो बोलेको थियो त भनेर सोध्ने है त। प्र्याक्टिकली सोद्धाखेरि तिमीले अब कस्तो हुन्छ नि, practically speaking exam you only get an hour for taking the history and examination right now. So in that period if you lose time in developmental history in these 4 points you just lose 15 minutes, then there is no point है त। तिमीले हिस्ट्री कम्प्लिटै गर्न सक्दैनौ हैन। त्यही भएर के गर्नुपर्ने हुन्छ भने क्वेशन सोध्दा त्यसरी सोध्ने। सानो बच्चा छ भने यु नीड टु राइट। सानो बच्चा छ 5 वर्षसम्मको त हामीले माइलस्टोन्स पढेको छौं नि त, त्यो त तिमीले लेख्नै पर्ने हुन्छ हैन। यति वर्षमा यो एटेन्ड भयो, यति वर्षमा यो एटेन्ड भयो। र 5 years भन्दा माथिकोमा चाहिँ याद नहुने भएकोले what you need to do is you need to ask whether her development was similar to that of her sibling or her neighbor children। त्यसरी सोध्नु पर्ने हुन्छ है त। त्यो कस्तो उमेरमा कम्पेयर गर्न लगाउने त्यसरी सोध्दा हुन्छ। सोध्ने प्र्याक्टिकल तरिका नै त्यही हो हैन। एक्सटर्नलले पनि यही कुरा एक्सपेक्ट गर्नुहुन्छ के तिमीबाट आन्सर है। ठिक छ। अनि यहाँ के भनेको छ भने इम्युनाइजेसन हिस्ट्रीमा चाहिँ कम्प्लिट according to the National Immunization Schedule of Nepal भन्यो हैन। ओके, हर इम्युनाइजेसन वाज कम्प्लिट। ठिक छ। इम्युनाइजेसनको कुरा निस्किँदाखेरि नेपालको इम्युनाइजेसन शेड्युलमा रिसेन्टली एउटा भ्याक्सिन चाहिँ एड भएको छ हैन। कुन भ्याक्सिन हो त? रोटाभाइरस दिदी। रोटाभाइरस। ओके, रोटाभाइरस एड भएको छ। रुट के हो रोटाभाइरस भ्याक्सिनको? रुट चाहिँ इन्टरडर्मल दिदी। नो, यस्तो हेर, रोटाभाइरस इज तिमी कन्फ्युज भयो होला उसँग एफआइपिभी सँग हैन। ठीक छ। रोटाभाइरस चाहिँ कसरी दिन्छ भने इट इज ओरल है, यत्रो भाइल जस्तो आउँछ यत्रो। सो वाट यु नीड टु डु इज गिभ इट ओरली। अलिकति ठुलो नै भाइल हुन्छ, सो इट टेक्स टाइम। तिमीले स्क्विज गर्नुपर्ने हुन्छ त्यो भाइललाई, अनि अबाउट 2 minutesमा चाहिँ त्यो सकिन्छ है। रोटाभाइरस इज टेकन ओरली, रोटाभाइरस भ्याक्सिन इज टेकन ओरली। अनि यसको शेड्युल भनेको चाहिँ 6 and 10 weeksमा है, 2टा डोजेस हुन्छ, दिनुपर्ने हुन्छ। अल्सो अहिले एफआइपिभी छ, पहिला एउटा टाइममा चाहिँ आइपिभी भन्ने पनि थियो उसको पोलियोको लागि। एउटा ओरल पोलियो दिन्छौँ हामीले। पहिला एउटा जमानामा अबाउट 1 year जति चल्यो होला, आइपिभी चल्यो हैन। अहिले चाहिँ रिसेन्टली एफआइपिभी भन्ने छ है त, फ्र्याक्सनल इन्ट्राभेनस आइपिभी है। यो चाहिँ इन्टरनर्मली दिन्छ। यो चाहिँ 6 and 14 weeksमा दिइन्छ है त। अरु त सबै त्यही हुने छ हैन, पहिलाकै भ्याक्सिनहरु छ। अनि कुन एजमा चाहिँ हाम्रो भ्याक्सिनेसन कम्प्लिट हुन्छ नर्मली दियो भने? 15 मन्थमा दिदी। ओके, 15 मन्थमा कुन दिन्छौ? 15 मन्थमा चाहिँ जेआर भ्याक्सिन दिन्छौँ दिदी। जेई भ्याक्सिन, सरी जेई भ्याक्सिन। जेई ठीक छ। जे 12 मन्थ्समा दिइन्छ हैन। अनि 15 मन्थ्समा चाहिँ सेकेन्ड डोज अफ एमआर दिइन्छ है त। एमआर पहिला एमएमआर थियो, अहिले चाहिँ एमआर छ है।
मिजल्स रुबेला भ्याक्सिन छ ठिक छ एकदम कन्फ्युजन हुन्छ अहिले पनि बिर्सिरा हुन्छ हामीले चाहिँ अहिले प्र्याक्टिकली काम गर्ने भएर अलिक याद हुने हो त्यो एकदम बिर्सिन्छ एक्जाम अगाडि ठ्याक्क एकचोटि कपी पल्टाएर हेर्दै जानुपर्ने हुन्छ सबैजनाले है त जबसम्म हामीले आफै प्र्याक्टिस गरिँदैन तबसम्म बिर्सिने चान्सेस हुन्छ त्यही भएर चाहिँ अब यो कोभिड खुलिसकेपछि सबैजना आफ्नो आफ्नो उसमा इम्युनाइजेसन क्लिनिक हुन्छ नि त्यहाँ गएर सबैजनाले हेर्ने अब्जर्भेसन गर्ने गऱ्यो भने पनि याद भइहाल्छ है सो एमआर भ्याक्सिन चाहिँ 9 मन्थ्स र 15 मन्थ्समा दिन्छौँ अनि जेई चाहिँ 12 मन्थ्समा दिन्छौँ है त ठिक छ अनि अर्को के छ भने यहाँ न्युट्रिसनल हिस्ट्री छ होइन तिमीले के भने एक्सक्लुसिभ ब्रेस्ट फिडिङ वाज डन ठिक छ विनिङ पनि इट वाज डन इन 6 मन्थ्स अनि प्रेजेन्ट क्यालोरी इन्टेक भनेको चाहिँ 2000 किलो क्यालोरी पर डे अकर्डिङ टु यर एज भनेको होइन अनि यो यति क्यालोरी उसले लिन्छ भने चाहिँ कसरी यो कन्क्लुजनमा कसरी पुग्यो जस्तो अब उसको बिहानमा उसले कति खान्छ होइन जस्तो बिहानमा के खान्छ कतिवटा रोटी खान्छ चपाती खान्छ कति कप दाल खान्छ होइन सानो कपको खान्छ कि ठुलो कपको खान्छ अनि त्यसपछि चाहिँ खाना कति खान्छ अनि त्यसरी कम्पेयर गरेर चाहिँ निकालिदिनु पर्ने हो ठिक छ ल ओके त्यसरी नै हो होइन हाम्रो बुकमा चार्ट छ कति कुन खानाको कति क्यालोरी हुन्छ भने वी हेभ अ चार्ट इन बुक एन्ड you need to mug it up or you can also take it in exam है हामीले चाहिँ एक्जाममा लिएर गएको थियौँ there are two things in pediatrics that you can take in exam एउटा न्युट्रिसनमा अर्को कुरा नि लान सकिन्छ त्यो भनेको चाहिँ जुन हाम्रो ग्रोथ चार्ट हुन्छ नि वेट फर हाइट होइन त्यसपछि हाइट फर एज वेट फर एज छ नि हाम्रो त्यो चाहिँ हामीले लिएर जान सकिन्छ एक्जाममा यु क्यान टेक द्याट अनि त्यसपछि एक्सटर्नलले कसरी थाहा पायो त उसको न्युट्रिसनल हिस्ट्री कस्तो थियो उसको डेभलपमेन्ट कस्तो थियो भनेर सोध्नुभयो भने यु क्यान टक अबाउट द्याट मैले चाहिँ उसमा चार्टमा प्लट गरेँ प्लट गर्दाखेरि चाहिँ उसको ऊ चाहिँ विदिन द नर्मल पर्सेन्टाइल थियो त्यही भएर चाहिँ डेभलपमेन्ट पनि राम्रो थियो न्युट्रिसन पनि ठिक छ भनेर यु क्यान डु अकर्डिङ टु द्याट त्यो चार्ट चाहिँ एक्जाममा लिएर जानुपर्ने हुन्छ होइन बिकज प्लट गर्यो कि गरेन भन्ने कुराहरू आउन सक्छ प्लट गरेर नै देखायो भने बेस्ट हुन्छ है त अनि त्यसको बारेमा थाहा पनि हुनुपर्छ कति सेन्टाइल कुन सेन्टाइल भन्दा तल भयो भने के हुन्छ है त कति हो नर्मल है हाम्रो नर्मली हाम्रो जुन हामीले युज गर्छौँ ग्रोथ चार्ट त्यसमा चाहिँ ग्रिन येल्लो र रेड जोन छ होइन त बच्चा चाहिँ कुन जोनमा पर्यो भन्ने कुराहरूको चाहिँ भन्ने कुराहरू थाहा हुनुपर्ने हुन्छ अनि एक्जाममा नि यु क्यान टेक द चार्ट एन्ड एक्सप्लेन द्याट द डेभलपमेन्ट वाज नर्मल न्युट्रिसन पनि नर्मल छ किनभने चाइल्डको ग्रोथ राम्रो भइरहेको छ अकर्डिङ टु हर एज फर हाइट फर एज र वेट फर एज चाहिँ नर्मल छ भनेर चाहिँ देखाउन सकिन्छ है त ओके न पर्सनल ह्याबिटमा तिमीले बाउल ब्लड नर्मल छ भन्यौ होइन अनि देयर इज नो हिस्ट्री अफ ब्लड ट्रान्सफ्युजन भनेर भनेको छौ कस्तो कस्तो कन्डिसनमा चाहिँ ब्लड ट्रान्सफ्युजन गरिन्छ यसो सानो बच्चालाई के डिजिजहरू देयर सर्टेन डिजिजेस हजुर जस्तो अब कहिलेकाहीँ जस्तो अब थ्यालेसेमियाहरू छ भने जस्तो अनि अरू जस्तो अब पेसेन्ट पनि एनेमिक छ भने पनि हामीले गर्न सकिन्छ ठिक छ त्यसमा गर्न सकिन्छ होइन ओके एन्ड सिकल सेल डिजिजहरुमा पनि गरिन्छ होइन ब्लड ट्रान्सफ्युजन ओके ठिक छ त्यसपछि ट्राभल हिस्ट्री चाहिँ के भनेको छ एकदम इम्पोर्टेन्ट हिस्ट्री छ यहाँ सी ह्याड ट्राभल टु मुम्बई 1 month ब्याक भनेको छ होइन सो ट्राभल हिस्ट्री चाहिँ मोस्टली छुटिरहेको हुन्छ छुट्याउनु हुँदैन अब इम्पोर्टेन्स चाहिँ यही छ उसले के भनेको छ 1 month ब्याक मुम्बई गएको छ मुम्बई इज नोन फर सर्टेन डिजिजेस होइन जुन हाम्रो वर्कर्सहरू हुन्छ इन्डिया ट्राभल गरेर आउने देयर आर सर्टेन डिजिजेस विच आर कमन इन द पिपल लिभिङ इन मुम्बई है सो दिस इज इम्पोर्टेन्ट ठिक छ ड्रग एन्ड एलर्जी केही छैन भन्यो सोसियो इकोनोमिक हिस्ट्रीमा अप्पर मिडल क्लास फ्यामिली हो भन्यो तिमीले कसरी कन्क्लुजनमा पुग्यौ अप्पर मिडल क्लास फ्यामिली भनेर So we have a Kupuswamy scale. In Kupuswamy scale, we will be looking for 3 different things. So they are income and occupation and education level. From education level of the head. सबै चाहिँ अब हेड अफ द फ्यामिलीको आधारमा चाहिँ मैले यसरी निकालेको थिएँ ठिक छ ल एकदम राम्रो हिस्ट्री यसरी नै लिनुपर्छ पिडियाट्रिक्समा होइन यो पोइन्ट्सहरू छुटाउनु हुँदैन दे माइट बी एडिसनल पोइन्ट्स जस्तै तिम्रो यो हाम्रो त जिआई केस भयो होइन इफ इट्स अ सिएनएस केस होइन सिएनएस केस छ न्युरो केस छ भने चाहिँ सर्टेन कुराहरू अझै एड गर्नुपर्ने हुन्छ तिमीले चाहिँ कस्तो हुन्छ नि यो जुन डेभलपमेन्टल हिस्ट्री छ नि त्यो चाहिँ एकदम राम्रोसँग लिनुपर्ने हुन्छ यदि सिएनएस केस रहेछ भने किनभने त्यहाँनिरबाट डेभलपमेन्टल डिले हुनसक्छ होइन त्यो डिले छ कि छैन भनेर थाहा पाउनलाई सिएनएस केस भएको बेलामा एकदम राम्रोसँग लिनुपर्ने हुन्छ डेभलपमेन्टल हिस्ट्री है त यो हिस्ट्रीहरू बर्थ हिस्ट्रीहरू राम्रोसँग लिनुपर्ने हुन्छ यति कुराहरू छुटाउनु हुँदैन कुनै पनि एउटा हिस्ट्री छुट्यो भने एन्ड द भाइभा डजन्ट गो बियोन्ड द हिस्ट्री है त ठिक छ
यसरी हामी हिस्ट्री कम्प्लिट गऱ्यौँ। हिस्ट्री कम्प्लिट गरिसकेपछि पनि वी हेभ सर्टेन अब हामीले न्यारो डाउन गऱ्यौँ होइन, हाम्रो डिफरेन्सियल डायग्नोसिस न्यारो डाउन गरेर बेस्ड अन हिस्ट्री, यो कम्प्लिट हिस्ट्री है त, एचएपिआई होइन कि, बेस्ड अन कम्प्लिट हिस्ट्री के डिफरेन्सियल डायग्नोसिसमा पुगेको छौँ, प्रोभिजनल डायग्नोसिस भनौँ न। प्रोभिजनलमा चाहिँ जस्तो मेरो माइन्डमा चाहिँ अब एउटा चाहिँ जस्तो एउटा मलेरिया चाहिँ अलिकति माइन्डमा लागिरहेको छ होइन। अनि त्यसपछि अर्को भनेको अझै पनि मैले एक्युट एपेन्डिसाइटिस अझै पनि सस्पेक्ट गरिरहेको छु, अझै पनि मेरो माइन्डमा एक्युट एपेन्डिसाइटिस छ कि भन्ने सोचिरहेको छु। Since you have not done examination, तिमीले अब तिमी त्यहाँसम्म पुग्न सक्दैनौ। ओके, भेरी गुड। हामीले अब पेसेन्ट मुम्बई ट्राभल गरेको छ 1 month ब्याक भनेछौँ। मुम्बई इज नोन फर, मुम्बईमा चाहिँ मलेरिया एकदम एन्डेमिक छ होइन। पेसेन्ट त्यहाँ ट्राभल गरेछ भने चाहिँ अफकोर्स पेसेन्ट माइट ह्याभ मलेरिया, एन्ड अफकोर्स बेस्ड अन द हिस्ट्री शी कुड स्टिल ह्याभ द एक्युट एपेन्डिसाइटिस है नि त। ठिक छ, अब यो रुल आउट गर्नको लागि हामी एक्जामिनेसनमा जाउँ है। के थियो त फाइन्डिङ एक्जामिनेसनमा? There, so appearance was ill looking, like supine on bed, and cannula was on right hand. She was conscious, cooperative, well oriented to time, place, and person. And in her vitals, her pulse rate was 90 beats per minute, taken on right radial artery, normal in rhythm and volume, no radial and no radiofemoral delay. In temperature was 102 degrees Fahrenheit, respiratory rate was 25 cycles per minute, and saturation of oxygen was 98% at room air. Next slide, please. And so pallor was absent, icterus present, lymph node enlargement absent, cyanosis absent, probing absent, edema absent, and dehydration was present. So in per abdomen, we examine, so this is the mainly we are suspecting about per abdomen. So in inspection, central and inverted umbilicus, all quadrant moving equally with aspiration, no visible lumps, discoloration of skins, visible veins and peristalsis. And in palpation, soft tenderness in right hypochondrium and periumbilical region, liver, spleen not enlarged. Percussion, normal tympanic sound or no percussion, tenderness. Auscultation, on auscultation, bowel sound was normal. And in chest, there was no any deformity seen in the chest. Bilateral equal ear entry, normal vesicular base sound was heard, no added sound. And in CVS, S1, S2 was heard normally, and there was no any murmur. And in CNS, it was grossly intact. Okay. हाम्रो चाहिँ जनरल एक्जामिनेसनमा एपियरेन्सको कुरा आयो होइन। इल लुकिङ, लाइङ सुपर एन्ड बेड, ठिक छ, कन्सियस कोअपरेटिभ, ठिक छ। तिमीले कन्सियस कोअपरेटिभ वेल ओरिएन्टेड भनेछौ होइन। ओरिएन्टेसन चाहिँ कसरी चेक गरिन्छ त पेसेन्टमा? जस्तो एकोर्डिङ टु टाइम, प्लेस एन्ड पर्सन, जस्तो अब हुन्छ नि, दिस इज भेरी इम्पोर्टेन्ट। किनकि मान्छे अब अलिकति अनकन्सियस भयो भने चाहिँ के हुन्छ भन्दाखेरि उसले सुरुमा टाइम भुल्छ, त्यसपछि सुरुमा पर्सन भुल्छ। सो वी मस्ट बी एकोर्डिङ टु टाइम, प्लेस एन्ड पर्सन, वी मस्ट बी लुकिङ फर। त्यही भएर चाहिँ किनकि ठिक छ, टाइम, प्लेस एन्ड पर्सनको बेसिसमा गर्छौ होइन। हजुर। ओके, यो चाहिँ अब यसमा पनि के कुरा छ भने यदि सिएनएस केस रहेछ भने यसलाई राम्रोसँग लिनुपर्ने हुन्छ होइन। कन्सियस त ठिक छ, कोअपरेटिभ ठिक छ, ओरिएन्टेसनमा टाइम कसरी सोध्छौ? टाइमसँग ओरिएन्टेड छैन भनेर कसरी थाहा हुन्छ? जस्तो अब अहिले कति यो बिहान हो कि साँझ हजुरलाई के लाग्छ भनेर चाहिँ मैले टाइमको बारेमा सोध्छु उहाँलाई। अनि तपाईँ चाहिँ अहिले कुन ठाउँमा हुनुहुन्छ भनेर प्लेसको लागि सोध्छु मैले होइन। अनि पर्सन भनेको मलाई चिन्नुहुन्छ भनेर सोध्छु मैले उहाँलाई, या नजिकै रहेको कोही आफन्तलाई चाहिँ उहाँलाई चिन्नुहुन्छ भनेर सोध्छु। एकदम ठिक छ ल। त्यसरी नै सोध्दाखेरि झ्यालबाट बाहिर हेर्नु कति बजेको छ होला होइन, लगभग कति बजेको छ होला, दिउँसो हो कि साँझ हो कि राति हो कि भनेर सोध्ने होइन। त्यसपछि प्लेसमा चाहिँ हामी कहाँ छौँ, यो कुन ठाउँ हो भनेर सोध्ने होइन। अहिले कुन ठाउँमा हुनुहुन्छ भनेर सोध्ने, उसले हस्पिटल भन्न सक्छ कि सक्दैन, कुन ठाउँ भन्न सक्छ कि सक्दैन भनेर सोध्ने। अनि पर्सनमा चाहिँ अफकोर्स तिमीले आफ्नो उसको फ्यामिली मेम्बर्सहरू को भनेर सोध्न सक्छौ। अफकोर्स डक्टर्सले चाहिँ व्हाइट कोट लगाएर बस्नुभएको हुन्छ, सो म को हो त भनेर सोध्नुपर्ने हुन्छ होइन। यसरी नै एकदम राम्रो तरिकाले त्यसरी नै सोध्ने है त, ठिक छ। अनि भाइटल्समा हामी के भन्यौँ, पल्स पनि नर्मल छ होइन, पेसेन्टको टेम्परेचर यहाँ 102 डिग्री फरेनहाइट छ, पेसेन्ट स्टिल हेज फिभर होइन, रेस्पिरेटरी रेट चाहिँ ठिकै छ 25 साइकल्स पर मिनट, एसपिओटो पनि नर्मल रहेछ है त। अनि
मुभिङ अन हाम्रो पेसेन्टमा एकदम दुईटा इम्पोर्टेन्ट फाइन्डिङ भेट्यौँ हामीले इक्टेरस प्रेजेन्ट अनि डिहाइड्रेसन प्रेजेन्ट भन्यो होइन त ओके दुईटा इम्पोर्टेन्ट फाइन्डिङ छ यसले पनि अलिकति डिफरेन्सियललाई चाहिँ प्रोभिजनल दिन लानमा चाहिँ अलिकति हेल्प गरिरहेको छ है इक्टेरस एन्ड डिहाइड्रेसन पर एब्डोमेनमा तिमीले के भन्यो भने सबै कुरा ठिक छ भन्यो होइन लम्प्स पनि थिएन इन्स्पेक्सनमा सबै कुरा नर्मल थियो भन्यो पाल्पेसनमा चाहिँ टेन्डरनेस दिँदा राइट हाइपोकोन्ड्रियम एन्ड पेरियम लाइकल रिजन भन्यो होइन अर्गन्सहरू पाल्पेबल थिएन भन्यो पर्केसनमा पनि सबै नर्मल थियो भन्यो अस्कल्टेसनमा ठिक छ भन्यो होइन अनि अरू सिस्टेमिक एक्जामिनेसन गर्दा नि सबै नर्मल पायो ठिक छ अब यति भइसकेपछि चाहिँ सिन्स तिम्रो माइन्डमा एपेन्डिसाइटिस स्टिल थियो होइन अहिले पाल्पेसन गर्दाखेरि पनि इपिग्यास्ट्रिक र राइट हाइपोकोन्ड्रियममा स्टिल टेन्डरनेस प्रेजेन्ट छ नि त सो अझै अरू टेस्टहरू गर्नुपर्ने हुन्छ होइन गार्डिङ र रिजिडिटी भन्ने हुन्छ यो चाहिँ हामीले छ कि छैन भनेर हेर्नुपर्ने हुन्छ है त पहिले उसमै पाल्पेसन गर्ने बेलामा थाहा हुन्छ यो चाहिँ गार्डिङ एन्ड रिजिडिटी गार्डिङ भनेको चाहिँ के भने पेसेन्टले चाहिँ अननोइङली आफ्नो एब्डोमिनल मसल्सलाई टाइट गरिरहेको छ भने त्यो चाहिँ गार्डिङ है त अननोइङली पेसेन्टले आफ्नो एब्डोमिनल मसल्सलाई चाहिँ टाइट गरेको छ त्यसले गर्दा तिमी पाल्पेट गर्दाखेरि सफ्ट भएन कि एब्डोमिन गार्डिङ छ प्रेजेन्ट रिजिड छ प्रेजेन्ट भनेपछि एब्डोमिन कहिले सफ्ट हुँदैन है सो इट इज द कन्ट्राक्सन अफ द एब्डोमिनल मसल्स रिजिडिटी के हुन्छ भने यो चाहिँ कुनै डिजिज कन्डिसनले गर्दा हुन्छ है जस्तै पेरिटोनाइटिस भएको पेसेन्टमा रिजिडिटी हुन्छ होइन सो त्यो चाहिँ प्याथोलोजीले गर्दा हुने रिजिडिटी भयो है गार्डिङ भनेको पेनले गर्दा उसले आफ्नो कन्ट्राक्सन गर्यो मसल्सलाई त्यही भएर भइरहन्छ है अनि अर्को छ मर्फिज साइन होइन सिन्स उसको चाहिँ राइट हाइपोकोन्ड्रियममा टेन्डरनेस थियो होइन त्यसपछि उसमा इक्टेरस पनि छ सो यु नो हामी हेपाटोबिलियरीतिर गइरहेछौँ नि त सो मर्फिज साइन चाहिँ इम्पोर्टेन्ट हुन्छ यसमा कोलिसिस्टाइटिस रुल आउट गर्नुको लागि र अल्सो पोलिलिथियासिसबाट भएको कोलिसिस्टाइटिस हो कि भनेर त्यसलाई रुल आउट गर्नुको लागि मर्फिज साइन गरिन्छ होइन मर्फिज साइन छ कि छैन भनेर हेर्छ यसलाई हेर्नको लागि चाहिँ हामीले जुन उसको गल ब्लाडरको एरिया हुन्छ त्यहाँनिर चाहिँ हाम्रो थम्बलाई राखेर है पेसेन्टलाई इन्सपिरेसन गर्न लगाउने इन्सपिरेसन गर्दाखेरि सडनली एकदम पेनले गर्दा ऊ रोक्यो भने चाहिँ द्याट इज मर्फिज साइन इज पोजिटिभ है उसले इन्सपिरेसन गर्दाखेरि सडनली चाहिँ देयर इज लस अफ ब्रेथ क्या सडनली रोकिन्छ इन्सपिरेसन गर्नै रोकिन्छ त्यो भनेको चाहिँ मर्फिज साइन है त्यसपछि हाम्रो यो स्वास टेस्ट अपरेटर टेस्ट रक्सिङ साइन रिबाउन्ड टेन्डरनेस र पर्केसन टेन्डरनेस हामी एक्युट एपेन्डिसाइटिसको लागि हेर्छौँ होइन अस्तिको लेक्चरमा नि कुरा भएको थियो सोएस टेस्ट भनेको चाहिँ हामीले रेक्टोसिकल एपेन्डिसाइटिस हो कि भनेर हेर्नको लागि थाहा पाउनुको लागि गर्छौँ अपरेटर टेस्ट भनेको पेल्भिक हो कि होइन भनेर होइन यसमा के गर्ने भन्ने कुराहरू बुकमा छ यो अहिले भनेर पनि ठ्याक्कै याद पनि नहोला त्यसपछि रप्सिङ साइन चाहिँ इम्पोर्टेन्ट छ यो चाहिँ हामीले एक्सप्लेन पनि गर्न सक्छौँ रप्सिङ साइन भनेको चाहिँ के भने तिमीले लेफ्ट इलियाक फोसोमा पाल्पेसन गर्दाखेरि उसलाई यदि राइट इलियाक फोसोमा पेन हुन्छ भने द्याट इज रप्सिङ साइन है त्यो चाहिँ प्याराइटल पेरिटोनियमको इरिटेसनले गर्दा भइरहेको हुन्छ त्यसपछि त्यो इरिटेसन चाहिँ कसरी हुन्छ भने तिमीले लेफ्ट इलियाक फोसामा कम्प्रेस गर्दाखेरि जुन बाउल चाहिँ मुभमेन्ट हुन्छ नि त त्यहाँनिरको बाउल मुभमेन्ट भएको हुनाले राइटतिरको बाउल पनि मुभमेन्ट हुने हुनाले चाहिँ त्यसले गर्दा पेन हिट भएको त्यो चाहिँ है अल्सो रिबाउन्ड टेन्डरनेस पर्कसन टेन्डरनेस अस्तिको क्लासमा डिस्कसन भइसक्यो अल्सो अब यहाँनिर ग्रे टर्नर साइन कुलिन साइन र फक साइनको कुरा आयो होइन हामीले डिस्कलरेसन थियो कि थिएन तिमीले लेख्न त लेख्यौ होइन कुनै डिस्कलरेसन थिएन स्किनमा भनेर लेख्यौ तर कस्तो चाहिँ हुन्छ डिस्कलरेसन के चाहिँ हुनसक्छ त भन्ने कुरा यो ग्रे टर्नर साइन र कुलिन साइन है सो दिज आर द ग्रे टर्नर साइन र कुलिन साइन अनि फक साइन यो चाहिँ हेमेरोजिक प्यान्क्रियाटाइटिसमा देखिन्छ ग्रे टर्नर साइन भनेको चाहिँ हाम्रो यस्तो इकाइमोसिसको एरियाहरू देखिन्छ फ्ल्याङ्क्समा देखिन्छ है त त्यसपछि कुलिन साइन भनेको चाहिँ पेरिअम्बलाइकल रिजनमा चाहिँ यस्तो इकाइमोसिस देखिन्छ है फक साइन भनेको चाहिँ मिडियल थाइ रिजनमा देखिन्छ दिज आर अल सिन इन प्यान्क्रियाटाइटिस हेमोरेजिक प्यान्क्रियाटाइटिस ओके सिन्स हामीले सबै एक्जामिनेसनहरू पनि गऱ्यौँ होइन अब पेसेन्टको ल्याब इन्भेस्टिगेसन गर्नुपर्ने हुन्छ फर्दर म्यानेजमेन्टमा जानको लागि हामीले चाहिँ पेसेन्टको ल्याब इन्भेस्टिगेसन गऱ्यौँ होइन यसमा हामीले यस्तो रिपोर्ट्सहरू भेट्यौँ है सो वाट वी गट इज सेरम बिलिरुबिन इज 5.1 mg/dl है टोटल चाहिँ अनि डाइरेक्ट चाहिँ 0.5 mg/dl अब यसरी हेर्दाखेरि यहाँनिर इनडाइरेक्ट बढेको छ भनेर देख्यो नि होइन डाइरेक्ट 0.5 इज ओके इनडाइरेक्ट बिलिरुबिन चाहिँ बढेको छ है त सो
अनि अर्को के देख्यो आरडिटी मलेरिया एन्टिजेन टेस्ट गर्दाखेरि पोजिटिभ फर प्लाज्मोडियम भाइभिक्स देख्यो भनेपछि दिस इज मलेरिया भनेर प्रुभ भयो हैन त्यसपछि युरिन आर्मी गर्दाखेरि युरिन आर्मी चाहिँ नर्मल भनेर भेट्यो हैन सो हाम्रो रिपोर्टले हामीलाई यो मलेरियाको केस रहेछ प्लाज्मोडियम भाइभिक्सको केस रहेछ भनेर चाहिँ हामीले रुल आउट गर्यौं त्यसपछि के कुरा चाहिँ हामीले याद गर्नुपर्ने हुन्छ भने पढ्दाखेरि त हामीले के पढिन्छ भने स्लाइड स्मेयर फर मलेरिया प्यारासाइट जुन थिक स्मेयर र थिन स्मेयर हुन्छ द्याट इज द इन्भेस्टिगेसन अफ चोइस भनेर बुझिन्छ हैन अहिले अब हाम्रो नेपालको कन्टेक्स्टमा कुरा गर्दाखेरि नेपालको कन्टेक्स्टमा सबै ठाउँमा चाहिँ स्लाइड स्मेयर पोसिबल छैन हैन जस्तै हाम्रो पिएचसीमा पोसिबल छैन यस्तोमा चाहिँ डायग्नोसिसको लागि आरडिटी मलेरिया एन्टिजेन किट पठाएको हुन्छ हैन त्यसमा चाहिँ भाइभिक्स र प्लाज्मोडियम दुईटैको टेस्ट गर्न सकिन्छ एन्ड द थिङ इज इट इज अ सेन्सिटिभ टेस्ट सेन्सिटिभ किट हुन्छ so it is said that if a good quality RDT malaria antigen kit is provided it gives a result similar to the slide smear भनेर पनि भनिन्छ है त सो हामीले चाहिँ हाम्रो केसमा RDT बाट डायग्नोसिस गर्यौं also the fact supporting malaria in this case is bilirubin चाहिँ 5.1 छ है रवि अब बिलिरुबिन चाहिँ किन बढ्यो त यो पेशेन्टमा जस्तो अब यहाँ आरबिसी लाइसिस भएको छ कि भन्ने कुरा बुझ्न सकियो एकदम ठीक मलेरियामा आरबिसी लाइसिस हुन्छ त्यही भएर चाहिँ बिलिरुबिन बढ्यो हैन त ठीक छ ओके मलेरिया अब सर्ट 3टा स्लाइड मात्रै छ मलेरियाको बारेमा बुकमा हेर्दाखेरि धेरै कुराहरू छ हैन बुकमा पढ्दाखेरि धेरै कुराहरू छ यहाँ चाहिँ सर्टेन इम्पोर्टेन्ट कुराहरू मात्र म लिस्ट आउट गरिदिरहेको छु हैन कस्तो हुन्छ नि यो अब यसरी हामीले डिस्कसन गर्दाखेरि कति कुराहरू बुझिन्छ नि त पछि केही गरी एक्जाममा मलेरियाको केस आयो भने इफ यु सडनली गेट अ केस देन देयर आर सर्टेन थिंग्स इफ यु अन्डरस्ट्यान्ड राइट नाउ यु विल बी एबल टु आन्सर द क्वेशन्स त्यही भएर चाहिँ मैले सर्टेन कुराहरू मात्रै भन्छु धेरै एकदम डिटेलमा चाहिँ बुकमा फेरि पढ्नुपर्ने हुन्छ है त सो वाट सर्टेन टर्मिनोलोजिजहरू छ केस डेफिनेसनको लागि मलेरियाको एउटा भनेको इम्पोर्टेड केस है इम्पोर्टेड भन्नाले त्यो केस चाहिँ बाहिरबाट आएको भन्ने बुझिन्छ नि इम्पोर्टेड हामीले सामानहरू भन्छौँ नि त्यसरी नै इम्पोर्टेड केस मिन्स द is that due to the mosquito-borne transmission and acquired in another country. National Malaria Program has standardized the initial classification of imported malaria as a confirmed case of malaria detected within 1 month of return from a endemic area outside Nepal. हैन त जस्तै हाम्रै केसमा पेशेन्ट चाहिँ 1 month अगाडि गएको थियो हैन विदिन अ मन्थ उसको डायग्नोसिस भयो हैन नेपालमा मलेरिया भनेर मुम्बईबाट आयो मुम्बई इज अ endemic place for malaria. So हाम्रो केस के थियो त इम्पोर्टेड केस थियो है हाम्रो केस चाहिँ इम्पोर्टेड मलेरिया केस थियो अल्सो इम्पोर्टेडको अब ठ्याक्कै अपोजिट के हुन्छ इन्डिजिनियस केस है त यसमा चाहिँ के हुन्छ भने एनी केस कन्ट्र्याक्टेड विदिन द कन्ट्री है इम्पोर्टेड केस हैन द केस द ट्रान्समिसन अकर्ड विदिन द कन्ट्री छ भने चाहिँ इन्डिजिनियस केस त्यसपछि इन्ड्युस्ड केस छ है त दिस इज इम्पोर्टेन्ट है याद गर्नुपर्छ इन्ड्युस्ड केस भनेको चाहिँ हामीले के पढ्छौँ तैँले पढ्दाखेरि मलेरिया चाहिँ मस्किटो बाइटबाट एन्फिलिस मस्किटोको बाइटबाट सर्छ भनेर पढ्छौँ नि हैन इन्ड्युस केस भनेको चाहिँ ब्लड ट्रान्सफ्युसनबाट अथवा एनी अदर फर्म अफ प्यारेन्टल इनोकुलेसनबाट भएको छ भने चाहिँ त्यसलाई इन्ड्युस केस भनिन्छ है दिस इज इम्पोर्टेन्ट यदि हामीले कुनै मलेरिया भएको पेशेन्टको ब्लड ट्रान्सफ्युजन गऱ्यौँ भने उसको ब्लडमा भएको ग्यामेटोसाइटिक स्टेज चाहिँ है त त्यो अर्को पेशेन्टमा ट्रान्समिट हुन सक्छ एन्ड द पेशेन्ट क्यान ह्याभ मलेरिया है त त्यो भनेको चाहिँ इन्ड्युस्ड केस है बाइटबाट भएन डाइरेक्ट इनोकुलेसनबाट भयो त्यसपछि हामीले बुक्सहरूमा पढ्दाखेरि देखिरहेको के हो जस्तो भइरहन्छ रिल्याप्सिङ केस भनेको के हो भन्ने कुरा आउँछ है त रिल्याप्सिङ सँगसँगै 3टा टर्मिनोलोजिजहरू याद गर्न इम्पोर्टेन्ट हुन्छ है एउटा रिल्याप्स अर्को रिसेन्स अनि अर्को रिइन्फेक्सन है त रिल्याप्स भनेको के हो पढौँ है त हामीलाई थाहा छ नि ओके फर्स्ट अफ अल हिप्नोजोइड स्टेज कुन मलेरियल उसमा हुन्छ जेनोटाइपमा हिप्नोसाइट हिप्नोसाइट त अब हिप्नोसाइट प्लाज्मोडियम ओभेलमा हुन्छ दिदी एउटा ऑडियन्स क्यान अल्सो आन्सर है अब अरूहरूले आन्सर गर्न सक्नुहुन्छ भाइभेक्समा पनि हुन्छ दिदी भाइभेक्समा पनि हुन्छ अरु थाहा छैन अरु त ठीक छ त्यही दुईटामा हुन्छ है त सो दुईटा हाम्रो जेनोटाइपमा चाहिँ हुन्छ भाइभेक्स र ओभेल अनि त्यो हिप्नोजोइड हैन दैट हिप्नोजोइड इज प्रिजर्भड इन द लिभर अफ द पेशेन्ट है त it is preserved in the liver of the patient and if that gets activated and the patient again shows the symptoms of malaria then that is a relapsing case of malaria है हिप्नोजोइड बाट हुने मलेरिया चाहिँ रिल्याप्सिङ केस भयो है त अर्को हुन्छ रिइन्फेक्सन है त
Reinfection, त्यसमै छ definition. Reinfection. पहिला उसलाई the patient had malaria, the malaria was cured, then again the patient gets infection, right? Again the plasmodium is inoculated into the body of the patient, right? And यो कसरी differentiate गर्ने भन्दाखेरि it is not necessary that the genotype is same, है त. अहिले भाइरस भयो, next time falciparum भयो भने obviously it is a relapsing case भन्ने बुझिन्छ है. त्यसपछि अर्को भनेको recrudescence भन्ने हुन्छ है. Recrudescence भनेको चाहिँ के भने तिमीले सपोज एउटा मैले मलेरियाको पेशेन्ट भेटे, I gave her medication and I sent her home, and if suppose the dosing was not appropriate, if I did not give her proper dose, then there is a chance that there is incomplete clearance of the malaria parasite in her body, right? So त्यसले गर्दाखेरि फेरि patient starts showing the symptoms of malaria, है. त्यो भनेको चाहिँ recrudescence. Recrudescence भनेको चाहिँ incomplete clearance ले भएको छ भने, incomplete clearance of the malaria parasite ले गर्दा भएको छ भने चाहिँ recrudescence भयो है. यसको कारण एउटा त मैले भने incomplete inadequate dosing ले गर्दा हुन्छ हैन, inadequate dose ले गर्दा हुन्छ. अर्को भनेको चाहिँ सपोज तिमीले पेशेन्टलाई मेडिकेसन दियो, पेशेन्टले इमिडिएटली भमिट गर्यो है, within 30 minutes भमिट गर्यो भनेपछि त्यो एब्जर्ब हुन त पाएन. त्यसले गर्दाखेरि फेरि रिइन्फेक्सन हुन सक्छ, के रे फेरि त्यो मलेरियाको सिम्पटम्स देखाउन सक्छ. त्यसै गरी चाहिँ अर्को भनेको यदि रेजिस्टेन्ट रहेछ, फर्स्ट लाइन ड्रग हामीले दियौँ, त्यो चाहिँ रेजिस्टेन्ट रहेछ भने चाहिँ अनि फेरि पेशेन्टले मलेरियाको सिम्पटम्सहरू देखाउँछ. सो 3-4वटा कारण हुन्छ जसले गर्दा चाहिँ रिक्रुडेसेन्स, इन्कम्प्लिट क्लियरेन्सले गर्दा हुने भनेको चाहिँ रिक्रुडेसेन्स है त. सो यति कुराहरू थाहा भयो भने पनि यु क्यान ट्याकल द क्वेसन्स इन एक्जाम. अब यो हामीले फर्स्ट इयरदेखि नै देख्दै आएको कुरा हो आई थिङ्क है. यो 4वटा मेनली 4वटा पर्छ, नोलिसी पनि आजकल चाहिँ पढिरहेको हुन्छौँ होइन. 4वटा जेनोटाइप हुन्छ. त्यसपछि त्यसमा ल एउटा ऊ भन्यो नि त मलाई मलेरियाको बारेमा कुरा गर्दाखेरि टर्सन मलेरिया र क्वार्टेन मलेरिया भनेको चाहिँ फिभर भनेको चाहिँ के हो? टर्सन मलेरियामा कति डेजमा फिभर आउँछ अनि क्वार्टेनमा कति डेजमा फिभर आउँछ? टर्सनमा चाहिँ टर्सनमा सायद त्यति राम्रोसँग थाहा छैन. टर्सन र टर्सन भनेको चाहिँ अल्टरनेट डेज भयो भने टर्सन भयो के अरे. अनि चाहिँ अनि डेली जस्तो इन्टरमिटेन्ट फिभर चाहिँ डेली भयो भने चाहिँ त्यो चाहिँ क्वाटेडियन भयो. डेली एउटा क्वाटेडियन भयो हैन. हजुर हजुर हुन्छ. के हुन्छ भने एउटा जस्तै भाइभिक्समा देखिने भनेको फर्स्टमा याद गर्नुपर्ने टर्सन मलेरिया, क्वार्टेन मलेरिया प्लाज्मोडियम मलेरियामा देखिन्छ. त्यो बाहेक सबैमा चाहिँ टर्सन मलेरिया देखिन्छ. फ्याल्सिपारममा चाहिँ क्वाटेडियन हुन्छ है त. सो क्वाटेडियन भनेको एभ्री डे, तिमीले भनेको ठिक हो है त. फ्याल्सिपारममा एभ्री डे हुन्छ. त्यसपछि भाइभिक्समा के छ, टर्सन मलेरिया भनेको एभ्री अदर डे, एक दिनको ग्यापमा हैन, एभ्री सेकेन्ड डेमा हुन्छ है त. त्यसपछि क्वार्टेन मलेरिया जुन प्लाज्मोडियम मलेरियामा हुन्छ त्यो चाहिँ एभ्री 2 दिनको ग्यापमा, एभ्री थर्ड डे है त. त्यसरी सम्झिनु पर्यो है त. अनि अब यहाँनिर कुरा गर्दाखेरि नेपालमा चाहिँ प्लाज्मोडियम भाइभिक्स अबाउट 90% अफ द केसेस जुन हाम्रो डायग्नोसिस हुन्छ तिनीहरू प्लाज्मोडियम भाइभिक्स हुन्छ. ओन्ली 10% केसेस चाहिँ वी हेभ फ्याल्सिपारम है. त्यसपछि वी हेभ मलेरी र ओभेल चाहिँ नेपालमा खासै कमन छैन हैन. ओभेल चाहिँ अफ्रिकन कन्ट्रिजहरुमा धेरै कमन छ. अनि नोलेसी, प्लाज्मोडियम नोलेसी भनेको चाहिँ यो मलेरिया प्यारासाइट, मङ्कीको स्पिसिसमा देखिने मलेरिया प्यारासाइट हो. अनि त्यो चाहिँ एक्सिडेन्टल ह्युमनमा ट्रान्समिसन भयो भने चाहिँ देखिने नोलेसी, नभए देखिँदैन हैन. यहाँ सबै कुराहरू यो डिस्कस गर्दाखेरि के कुरा इम्पोर्टेन्ट छ भने फ्याल्सिपारमले चाहिँ भेरी सिरियस, यसले चाहिँ कम्प्लिकेटेड मलेरियातिर छिटो जान्छ है त. भाइभिक्स र मलेरियाहरू पनि जान्छ जानलाई, बट it goes late. There is delayed onset of severe disease in case of Vivix and malaria. But falciparum, if the patient has malaria due to falciparum, then there are chances that it goes into complicated malaria earlier. Right? त्यो कुरा important छ. अनि it can cause death if not treated quickly and effectively भन्ने कुरा भयो है. ल अब यो यसको थ्योरिटिकल कुरा धेरै छैन उसमा, बुकमा हामीले फर्स्ट इयरदेखि नै पढिरहेको, फर्स्ट इयर +2मा नि पढ्यौँ होला मलेरिया प्यारासाइटको लाइफ साइकल, द्याट इज इम्पोर्टेन्ट. फाइनल इयरमा पनि लाइफ साइकल सोध्न सकिन्छ, भाइभामा सोध्न सक्नुहुन्छ. इट इज नट इम्पोर्टेन्ट भनेर छोड्नु हुँदैन हैन. लाइफ साइकल पढ्नुपर्छ. कुन सेक्सुअल स्टेज, कुन असेक्सुअल स्टेज, कुन स्टेज ह्युमनमा हुन्छ, कुन स्टेज मस्किटोमा हुन्छ भन्ने कुराहरू पनि
पढ्नुपर्ने हुन्छ है त। सो अब एउटा कुरा एकदम एक्जाममा गाह्रो हुने भनेको चाहिँ यो लास्टमा चाहिँ यो टपिकहरू होइन, पढ्ने अल्छी लागिरहेको बेलामा पढ्दा भक्क भएको बेलामा आउँछ मेडिसिन पढ्दाखेरि, अनि पिडियाट्रिक्स पढ्दाखेरि पनि, अनि मोस्ट अफ द स्टुडेन्ट्स दे स्किप मलेरिया अनि त्यसै डेङ्गु यिनीहरू स्किप गरिन्छ, अनि एक्जाममा यही क्वेसन एपियर हुन्छ, यु डोन्ट नो हाउ टु राइट द ट्रिटमेन्ट होइन। सो यो चार्ट छ, यसमा एकदम सर्टमा कसरी ट्रिटमेन्ट गरिन्छ फर्स्ट लाइन ड्रग्स युज गरेर भनेर चाहिँ हाम्रो नेसनल मलेरिया प्रोटोकल हो यो होइन। प्रोटोकलले कसरी ट्रिटमेन्ट गर्नुपर्छ भनेर यहाँ दिएको छ। यु क्यान जस्ट रिमेम्बर दिस चार्ट है त। सेकेन्ड लाइन ड्रगहरू त्यस्तो इम्पोर्टेन्ट हुँदैन, अहिले याद गर्नै पर्दैन। यो चार्ट याद भयो भने पनि यु क्यान राइट अबाउट द ट्रिटमेन्ट अफ मलेरिया है। यसमा के भनेको छ, सस्पेक्टेड मलेरिया केस। सस्पेक्टेड भनेको चाहिँ हामीले पेसेन्टको सिम्टम्सको बेसिसमा मलेरिया हो कि होइन, सिम्टम्स र त्यसपछि हिस्ट्रीको बेसिसमा यो मलेरिया केस हो कि भनेर सस्पेक्ट गरेको केसलाई चाहिँ सस्पेक्टेड मलेरिया केस भनिन्छ है त। अब यसलाई डायग्नोसिस गर्नको लागि, डायग्नोसिसमा पुग्नको लागि हामीले माइक्रोस्कोपी अर आरडिटी गरिन्छ। माइक्रोस्कोपी भनेको स्लाइड स्मेयर गराइन्छ होइन, थिक स्मेयर र थिन स्मेयर गराइन्छ। रवि, थिक स्मेयरमा के देखिन्छ, थिन स्मेयरमा के देखिन्छ? थिक स्मेयर हामीले थिनबाट चाहिँ त्यति नम्बर थाहा पाउन सकिन्छ कति छ भन्ने कुरा, अनि थिकबाट चाहिँ स्पेसिस थाहा पाउन सकिन्छ। एकदम ठिक छ, दुईटाको एकदम ठुलो इम्पोर्टेन्स छ होइन, त्यसरी नै थाहा पाइन्छ। त्यसपछि अर आरडिटी है, नेपालको केसमा यो दुईटा मध्ये एउटा गर्दा पनि हुन्छ भन्ने छ कि है त। सो त्यो गरेमा हामीले यदि नेगेटिभ आयो भने लुक फर अदर पोसिबल कजेस अफ फेब्राइल इलनेस एन्ड ट्रिट अकर्डिङली है त। उसलाई मलेरिया नै छ भन्ने हुँदैन होइन। सिमिलर सिम्पटम्स, मलेरियाको सिम्पटम्स एकदम भेग हुन्छ। हामीले अलिदेखि पनि पेन एब्डोमेन थियो, भमिटिङ थियो, एकदम मलेरिया भनेर सोच्न नै गाह्रो थियो। जस्ट बिकज सी ह्याड अ हिस्ट्री अफ ट्राभल हिस्ट्री थियो उसको पोजिटिभ, अनि हामीले इक्टेरस देखेको भएको त्यसको बेसिसमा चाहिँ हामीले मलेरियाको टेस्ट गऱ्यौँ। नभए जेनरली वी रियली डोन्ट थिङ्क अबाउट मलेरिया इन दिज सिम्टम्स होइन। सो नेगेटिभ रहेछ भने अरू कजेसहरू हेर्नु पर्यो। त्यसपछि यदि पोजिटिभ रहेछ भने चाहिँ we need to know whether it is complicated malaria or uncomplicated or severe malaria है। सिभियर मलेरिया भन्ने चाहिँ के बुझिन्छ भने बडीको कुनै भाइटल अर्गनहरू एफेक्ट भएको छ भने सिभियर मलेरिया है त। लाइक सेरेब्रल मलेरियातिर गयो भने पेसेन्टको चाहिँ जिसिएस फल हुन्छ होइन, पेसेन्ट चाहिँ अनकन्सियस हुनसक्छ अर सेमी कन्सियस हुनसक्छ, पेसेन्ट मे हेभ एपिसोड्स अफ कन्भल्जन्स होइन। त्यस्तो छ भने त्यो सेरेब्रल मलेरियातिर गयो है, त्यो कम्प्लिकेटेड भयो। अल्सो पेसेन्टको लङ्स एफेक्ट भएर पेसेन्ट चाहिँ रेस्पिरेटरी डिस्ट्रेसमा जान सक्छ, उसको SpO2 फल हुनसक्छ होइन। त्यस्तो भयो भने अनि उसको उसलाई चाहिँ कफ सिम्टम्सहरू कफ देखिन थाल्यो भने त्यो चाहिँ लङ्सतिर एफेक्ट गरेको छ कि भन्ने बुझिन्छ होइन। अल्सो अब के हुनसक्छ भने किडनीलाई एफेक्ट गर्न सक्छ, एक्युट रेनल फेलियरतिर पेसेन्ट जान सक्छ होइन। त्यस्तो भयो भने इमिडिएटली डायलाइसिस गर्नुपर्ने हुन्छ पेसेन्टको। त्यस्तो कन्डिसनहरू भनेको चाहिँ सिभियर मलेरिया भयो। तर यदि पेसेन्टले यदि हामीले अघि भनेको मात्रै सिम्टम देखाएको छ, उसको कुनै भाइटल अर्गन्सहरू केही पनि भएको छैन, सबै नर्मल छ, हामीले सिस्टमिक एक्जामिनेसन गर्दा होइन लङ्समा नर्मल भेट्यौँ नि त, लङ्स नर्मल भेट्यौँ, एडिमा थिएन भन्यौँ भनेको चाहिँ पेसेन्टलाई भाइटल अर्गन्सले खासै पेसेन्टको भाइटल अर्गन्सहरू नर्मल छ भन्ने बुझ्यौँ, पेसेन्ट इज कन्सियस, इज कोअपरेटिभ, इज वेल ओरिएन्टेड, द्याट मिन्स देयर इज नो सेरेब्रल मलेरिया। सो द्याट इज अ अनकम्प्लिकेटेड मलेरिया। अनकम्प्लिकेटेड मलेरिया नेपालको कन्टेक्समा वी हेभ प्लाज्मोडियम भाइभेक्स एन्ड प्लाज्मोडियम फ्याल्सिप्यारम है त। सो जुन हाम्रो यो केस थियो प्लाज्मोडियम भाइभेक्सको केस थियो होइन, शी वाज ट्रिटेड इन मालुङ्गा पिएचसी इटसेल्फ। वी स्टार्टेड द ट्रिटमेन्ट एट 10 PM द्याट डे है। हामीले के गर्यौँ भने मेन ड्रग हाम्रो भाइभेक्सको लागि क्लोरोक्विन है त, सम्झिनै पर्ने। भाइभेक्सको लागि क्लोरोक्विन, फ्याल्सिप्यारमको लागि चाहिँ AL आर्टेमिटर र लुमिफेन्ट्रिन है, यो कुरा सम्झिनु पर्यो। दुईटा, दिज टु आर द मेन ड्रग्स फर भाइभेक्स एन्ड फ्याल्सिप्यारम है त। सो दुवै ड्रग्सहरू चाहिँ 3 डेज दिन्छ है, ठ्याक्क 3 डेजको डोज दिन्छ। मेन ड्रग्स दुईटा 3 डेज दिन्छ है त। क्लोरोक्विन कसरी दिन्छ, मैले मेरो पेसेन्टलाई कसरी दिएँ, फर्स्ट डेमा 10 mg per kg है त, सेकेन्ड डेमा 10 mg per kg, अनि थर्ड डेमा 5 mg per kg, त्यसरी 25 mg per kg टोटल चाहिँ क्लोरोक्विन पेसेन्टलाई दिनुपर्ने हुन्छ है। हाम्रो आउँदाखेरि मेडिसिन कसरी आउँछ, नेसनल प्रोटोकलले हाम्रो जुन नेसनल सप्लाई हुन्छ त्यसमा चाहिँ ट्याब्लेट्स हुन्छ, अनि पेसेन्टको वेट अनुसार हामीले क्यालकुलेट गरेर कतिवटा ट्याब्लेट दिने त भनेर दिन्छौँ है त। त्यो भयो। त्यसपछि फ्याल्सिप्यारमको केसमा आर्टेमिटर र लुमिफेन्ट्रिनको कम्बिनेसन डोजवाला एउटा ट्याब्लेट आउँछ है, त्यो पनि 3 डेजै दिन्छौँ हामीले। यसको लागि पनि वेट अनुसारको क्यालकुलेसन छ, यु डोन्ट रियली निड यहाँनिर अब त्यो यति भनेर लेख्नु पर्दैन पर्ने हुँदैन। त्यही पनि इफ यु निड होइन, आर्टेमिटर चाहिँ 5 देखि 24 mg per kg र लुमिफेन्ट्रिन चाहिँ 29 to 144 mg per kg को हिसाबले दिनुपर्छ भन्छ। त्यो कम्बिनेसन डोज आउँछ, त्यही भएर सिन्स वेटको अकर्डिङमा युज गरिन्छ त्यस्तो गाह्रो चाहिँ हुँदैन चलाउनलाई है। सो दिज टु यो मेन ड्रग सम्झिनु पर्यो फर्स्टमा, क्लोरोक्विन, आर्टेमिटर र लुमिफेन्ट्रिन सम्झिनु पर्यो होइन।
सो त्यसपछि के छ प्रिमाक्विन छ है प्रिमाक्विन किन दिने त भन्ने कुरा आउँछ प्रिमाक्विनको इम्पोर्टेन्स के हो भन्ने आउँछ है त हामीले भाइभिक्समा प्रिमाक्विनलाई चाहिँ 0.25 mg/kg को डोजिङमा 14 डेजसम्म चलाउँछौँ है 14 डेजसम्म चलाउँछौँ यसको युज के हो भन्दाखेरि चाहिँ यो चाहिँ रेडिकल क्योरको लागि है रेडिकल क्योर भनेको चाहिँ के हो भने भाइभिक्समा हिप्नोजोइड्स हुन्छ भनेर कुरा गरेको थियौँ नि हामीले होइन हिप्नोजोइड्सको क्लियरिङ गर्नको लागि चाहिँ हामीले प्रिमाक्विन दिनुपर्ने हुन्छ है रेडिकल क्योर है त क्लोरोक्विनले ब्लड स्टेजलाई मात्रै क्योर गर्छ ब्लड स्टेजलाई मात्रै किल गर्छ प्रिमाक्विनले लिभर स्टेजेसलाई पनि किल गर्छ एन्ड 14 डेजको थेरापी हुन्छ है अनि के हुन्छ भने 14 डेजको थेरापी इभन हामीलाई कसैले मेडिकेसन दियो भने आई डोन्ट थिङ्क हामीले 7 डेजको मेडिकेसन पनि हामीले त्यो टाइममा कम्प्लिट गर्छ जस्तो लाग्दैन सेकेन्डमा बिर्सिन्छ अलि सिम्टम्स रिलिभ भएपछि बिर्सिन्छ होइन त्यो हेबिट हुन्छ नि त सबैजनाको हामी मेडिकल पर्सनले नै गर्दैनौँ कि खाँदैनौँ 14 डेज सायद आई डोन्ट थिङ्क सबैजनालाई दियो भने कसैले पनि खान्छ होला सो त्यसलाई प्रिभेन्ट गर्नलाई यदि हामीले फेरि 14 डेज दिएन भने के हुन्छ फेरि त्यो चाहिँ रिल्याप्सतिर जान्छ नि त होइन त्यसलाई प्रिभेन्ट गर्नु छ नि त हामीलाई सो हामीले के गर्छौँ भने फलोअप गर्नुपर्ने हुन्छ 3rd डे 7th डे एन्ड 14th डेमा है यदि 3 दिन फलोअप गर्नुपर्ने हुन्छ पेसेन्टले मेडिकेसन लिइरहेको छ कि छैन भन्ने कुरा थाहा पाउनलाई है एउटा रिजन यो भयो अर्को रिजन के छ भने G6PD deficiency भएको पेसेन्टमा चाहिँ प्रिमाक्विनले हेमोलाइसिस गराउँछ है patient who have G6PD deficiency may undergo hemolysis if they take primaquine. And since the testing for G6PD is not present in all the places in Nepal, even PHR district hospital, so we are taking a risk and starting primaquine. Though last 10 years ma khasai testo complication bhako aako chaina हैन स्टडीजले देखाएको छैन नेपालमा स्टिल एउटा लाइफ पनि इम्पोर्टेन्ट हुन्छ नि त सो यो फलोअपले के इन्स्योर गर्छ भने पेसेन्टमा हेमोलाइसिस भएको छ नि उसमा फेरि टेस्ट देख्न थाल्छ हैन त्यसपछि उसको युरिन येलो हुन थाल्छ पेसेन्ट विल गिभ यु द हिस्ट्री हैन त्यस्तो भइसकेपछि यु क्यान इमिडिएटली स्टप द ड्रग त्यही भएर पनि 3, 7 र 14 डेजमा चाहिँ यो फलोअप गर्ने नेसेसरी हुन्छ है सो अनि उसमा फेल्सिपेरमको केसमा चाहिँ हामीले सिंगल डोज मात्रै दिन्छौँ डे 1 मा है प्रिमाक्विनको चाहिँ 0.5 mg/kg सिंगल डोज मात्रै दिन्छौँ है त कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ नि मिक्स इन्फेक्सन पनि हुन्छ कि कसैलाई भाइभिक्स र मलेरिया फेल्सिपेरम मात्रै हुन्छ भन्ने हुँदैन कसैलाई मिक्स इन्फेक्सन पनि हुन्छ त्यो पनि रुल आउट गर्नुपर्ने हुन्छ ल हामीलाई चाहिने भनेको अनकम्प्लिकेटेड मलेरियाको ट्रिटमेन्ट एकदम इजी छ मेन ड्रग 3 डेज त्यसपछि प्रिमाक्विन रेडिकल केयरको लागि दिन्छौँ हामीले 14 डेजको लागि चाहिँ भाइभिक्समा फेल्सिपेरममा 1 दिनलाई मात्रै दिन्छौँ हैन अब त्यसपछि सिभियर मलेरियाको कुरा आयो हैन सिभियर मलेरियामा चाहिँ धेरै कम्प्लिकेसन हुन्छ जस्तै हाइपोग्लाइसेमिया पल्मोनरी एडिमा सिजर एनिमिया हुन्छ हैन अब त्यसको चाहिँ सिम्पटोमेटिक म्यानेजमेन्ट गर्नुपर्ने हुन्छ जस्तै सिम्पटोमेटिक म्यानेजमेन्ट गर्नुपर्ने पनि हुन्छ अनि पेसेन्ट निड्स बेटर केयर जस्तै यो पेसेन्ट यदि सिभियर मलेरियाको हाम्रो पिएचसी मार्क भयो यहाँनिर ट्रिटमेन्ट गर्न पोसिबल हुने थिएन वी ह्याड टु रिफर द पेसेन्ट हैन सो ड्रग अफ चोइस जुन मलेरियाको लागि हामीले स्टार्ट गरिन्छ त्यो चाहिँ आर्टिसुनेट हो है त आइएम अर आइभी दिन्छौँ आर्टिसुनेट दिन्छौँ यसको डोजिङ कसरी गरिन्छ भने चाहिँ यो सिभियर मलेरियाको पेसेन्टहरु युजुअली चाहिँ कन्सियस हुँदैन हैन उनीहरु ओरल मेडिकेसन लिन सक्ने स्थितिमा हुँदैन सो व्हाट वी डू इज फर एटलिस्ट 24 आवर्स है एटलिस्ट 24 आवर्स गर्ने पर्यो इफ द पेसेन्ट क्यानट टलरेट ओरल मेडिकेसन इवन बियोन्ड दैट वी क्यान कन्टिन्यू द आइभी मेडिकेसन व्हाट वी नीड टु गिभ इज वी नीड टु गिभ आइभी अर आइएम आर्टिसुनेट है इन द टाइमिङ के छ 0, 12 र 24 आवर्समा दिन पर्ने हुन्छ हैन 0, 12 र 24 आवर्समा दिने टिल द पेसेन्ट क्यान टलरेट द ओरल मेडिकेसन है अनि अब यहाँनिर एउटा कुरा चाहिँ इम्पोर्टेन्ट कुरा हामीले के सोच्छौँ जेनरली बच्चामा चाहिँ बच्चाको डोज चाहिँ कम हुन्छ एडल्टको डोज चाहिँ धेरै हुन्छ भनेर सोच्छौँ नि यसमा चाहिँ ठ्याक्कै उल्टो छ हेर त यसमा के भन्छ लेस देन 20 kg को पेसेन्ट छ भने 3 mg/kg हैन बच्चा सानो बच्चामा चाहिँ 3 mg/kg अनि ठुलो छ पेसेन्ट 20 kg भन्दा बढी छ भने चाहिँ 2.4 mg/kg है बच्चालाई चाहिँ अझै धेरै डोज दिनुपर्ने हुन्छ आर्टिसुनेटको है त अनि के हुन्छ तिमीले 0, 12 र 24 आवर्समा आर्टिसुनेट दियो हैन आइभी अथवा आइएम दियो त्यसपछि पेसेन्ट स्टार्टेड फिलिङ वेल एन्ड इफ द पेसेन्ट कुड टलरेट द ओरल मेडिकेसन यु विल अगेन स्टार्ट ओरल मेडिकेसन हैन ओरल मेडिकेसन के स्टार्ट गर्ने जुन हामीले अघि फेल्सिपेरममा दिएको थियो नि त्यही नै है आर्टेमिसिया प्लस लुमिफेन्टिन 3 डेजको गर्नु पर्यो अनि प्रिमाक्विन 1 डेको दिनु पर्यो यदि फेल्सिपेरम रहेछ भने अनि यदि भाइभिक्स रहेछ भने चाहिँ 14 डेजको दिनु पर्यो भनेको उताको जस्तै है पहिला यतातिरको जस्तै मेडिकेसन दिनु पर्यो है त
यदि उसले टलरेट गर्न सकेन भने फेरि आइएम कन्टिन्यू गर्ने, आइबी कन्टिन्यू गर्ने, अनि टलरेट गर्न सकेपछि फेरि मेडिकेसन दिने। अनि बिर्सिन नहुने कुरा भनेको चाहिँ वी निड टु गिभ प्रिमाक्विन है त है। अनि इफ सपोज पिएचसीमा कम्प्लिकेटेड मलेरियाको केस आएको भए वाट आई ह्याड टु डु वाज आई ह्याड टु गिभ द फर्स्ट डोज अफ आर्टिसुनेट एन्ड रिफर द पेसेन्ट है टर्सियरी सेन्टरमा। आई ह्याड टु रिफर द पेसेन्ट। यो भनेको नर्मल पेसेन्टहरूको लागि भयो होइन। अब प्रेग्नेन्सी रहेछ भने, ब्रेस्ट फिडिङ मदर रहेछ भने चाहिँ के गर्ने त भन्ने कुरा आउँछ होइन। सो यस्तो केसमा के गरिन्छ भने क्लोरोक्विन चाहिँ सेफ हुन्छ होइन, क्लोरोक्विन सेफ हुन्छ, अनि आर्टेमिसर लुमेफेनाजिन पनि सेफ हुन्छ। सो वाट वी डु इज 3 डेजको जुन कोर्स छ हाम्रो मेन ड्रगको, त्यो चाहिँ हामीले प्रेग्नेन्सीमा पनि ब्रेस्ट फिडिङ मदरमा पनि दुइटैमा हामीले दिन्छौँ है त। 3 डेज वी गिभ द 3 डेज कोर्स अफ द मेन ड्रग। एन्ड फर प्रिमाक्विन for a radical cure, what we do is we give chemoprophylaxis of chloroquine every week है त। भनेको हाम्रो कति भयो 2 months भयो, सपोज 2 months को बेबी छ मदरको, अनि उसलाई हामीले क्लोरोक्विन दियौँ। एन्ड अब प्रिमाक्विन त सेफ हुँदैन, मदरलाई दिन मिल्दैन। सो वाट वी डु इज अब विकली उसलाई हामीले क्लोरोक्विन दिन्छौँ, केमोप्रोफाइलेक्सिस दिन्छौँ है त। केमोप्रोफाइलेक्सिस दिइसकेपछि 300 mg को डोजिङमा दिन्छौँ। कहिलेसम्म दिने त भन्दा चाहिँ बच्चाले एक्सक्लुसिभ ब्रेस्ट फिडिङ गरेर सकेपछि नसक्ने बेरसम्म है। सो एक्सक्लुसिभ ब्रेस्ट फिडिङ गरेर सकिसकेपछि चाहिँ 14 डेजको फेरि हामीले प्रिमाक्विनको त्यो रेडिकल क्योरको लागि डोजिङ गर्न पर्ने हुन्छ है त। सो यसरी नै यसरी गरिन्छ ट्रिटमेन्ट होइन। यो चार्ट याद गर्नु, अरू धेरै कुराहरू त्यो बुकमा धेरै कुराहरू छ त्यो याद गर्नु पर्दैन। अब कम्प्लिकेटेडको लागि अर्को याद गर्नुपर्ने कुरा भनेको के छ, एनिमियालाई के गर्छौ, ट्रान्सफ्युजन गर्छौ कि होइन। पेसेन्ट खान सक्दैन भने ट्रान्सफ्युजन गर्नु पर्यो, नभए ओरल मेडिसिन दिनु पर्यो, हाइपोग्लाइसेमिया छ भने ग्लुकोज दिनु पर्यो होइन, पल्मोनरी एडिमा छ भने त्यो अनुसारको ट्रिटमेन्ट हुन्छ, सिजर छ भने त्यसलाई प्रिभेन्ट गर्नलाई मेडिकेसन दिनु पर्यो। सो यसरी ट्रिटमेन्ट गरिन्छ। अनि मेन थिङ यो केस चाहिँ हामीले किन प्रेजेन्ट गर्न किन यहाँ चाहिँ लिएर आएको भन्दाखेरि द सिम्टम्स दो दे माइट सिम लाइक एक्युट एपेन्डिसाइटिस, यु सुड अलवेज थिङ्क अबाउट अदर कजेज एज वेल है। हामी ग्रे मेडिकल छ नि त। सो वी मे बी कन्फ्युज, यो एक्युट एपेन्डिसाइटिस हो भनेर हामीले रङ डायग्नोसिस गर्नु भएन। अनि ब्रोड सोच्नुपर्छ, स्पेसली पेडियाट्रिक केसमा इट्स डिफिकल्ट टु डायग्नोस द केस होइन। हिस्ट्री पनि प्रपर लिनुपर्ने हुन्छ, एक्जामिनेसन प्रपर गर्ने पर्ने हुन्छ। यु निड टु हेभ अ ब्रोड थिङ्किङ वेन डिलिङ विथ अ पेडियाट्रिक केस है त। सो हाम्रो प्रेजेन्टेसन चाहिँ यही एन्ड भएको छ। सो एनी क्वेसन्स, के क्वेसन्सहरू छ भने सोध्नुहोस्। क्वेसन्सहरू छैन जस्तो छ है, क्वेसन्सहरू आएन नि। एउटा क्वेसन सोध्नु पर्ने थियो। ओके ओके। यो प्लाज्मोडियम फ्याल्सिपरमको चाहिँ सिभियर मलेरियातिर जाने केस किन हो? प्लाज्मोडियम फ्याल्सिपरमको चाहिँ सिभियरिटीतिर छिटो जाने अरूको भन्दा? फ्याल्सिपरमको सिभियरिटी किन हुन्छ भन्ने कुरा भयो होइन। फ्याल्सिपरमको चाहिँ के हुन्छ नि, अल स्टेजेस यो ठ्याक्क अब अनि कन्फ्युज भए। लाइफ साइकलमा चाहिँ हजुर हजुर जस्तो अब यस्तो चाहिँ अब त्यो एथोसाइटिक साइकल चाहिँ उस गर्दैन कि यसले, सायद अब अलिकति मलाई पनि भन्न आएन भर्खरै। कस्तो हुन्छ नि, अल द स्टेजेस आर इन्फेक्टिभ कि त्यस्तै के भन्ने छ कि फ्याल्सिपरमको चाहिँ। मैले ठ्याक्कै बिर्सेँ, थ्योरिटिकल बुकमा चाहिँ पाइन्छ, ठ्याक्कै याद भएन है मलाई चाहिँ यसले सेरेब्रल मलेरिया बनाउने हुँदाखेरि हो जस्तो लाग्छ सिधै। हैन त्यो भन्दा पनि अल स्टेज अफ आरबीसी लाई एकैपटक इन्फेक्ट गर्छ पनि। एक्ज्याक्टली त्यही हो। अल स्टेजेस अफ आरबीसी लाई इफेक्ट गर्छ, त्यही भएर चाहिँ त्यो चाहिँ हो। एउटा साइकल ओरिएन्टेड पनि हुनु अलिकति। त्यही हो, एन्सर चाहिँ त्यही नै होला। ओके, अरु के यहाँ मैले एन्सर दिनुपर्छ भन्ने छैन है, सिन्स यु गाइज आर स्टडिङ थ्योरी। मैले त थ्योरी सबै बिर्सिसकेँ। सो जसले पनि एन्सर दिँदा हुन्छ है त। अरु केही क्वेशन्सहरु रेज गरौँ न। क्वेशन्सहरु छ भने सोध्दा हुन्छ, ह्यान्ड रेज गर्नु। वी क्यान डिस्कस है, केही छ भने जस्तै
नेसनल प्रोग्रामको चाहिँ मैले तिमीहरूलाई भन्थेँ थर्ड इयरलाई पनि चाहिने कुराहरू होइन रट्दा गाह्रो हुन्छ के रहेछ त भन्दाखेरि अब गभर्मेन्टले यसरी मेडिसिनहरू सप्लाई गरेछ इराडिकेसन गर्न खोजेछ भन्ने कुराहरू पनि अलमोस्ट यसबाट आइडिया हुन्छ एनिथिङ एल्स सबैले सबै कुरा बुझ्नु भयो जस्तो छ नि असक्तै आई थिङ्क क्वेसन्सहरू खासै छैन क्वेसन्सहरू छ जस्तो लागेन मलाई त्यही त We can end टाइम पनि भइसक्यो ओके Thank you, Diti, for your valuable time. सायद अब कसैलाई क्वेसन छ छैन हैन सबै पार्टिसिपेन्ट्सहरूलाई थ्याङ्क यू फर पार्टिसिपेटिङ हजुरहरूले गर्दाखेरि नै हामीलाई पनि मोटिभेट फर्दर अगाडि लानको लागि सो थ्याङ्क यू दिदी वन्स अगेन एन्ड रवि दाइले पनि राम्रो गर्नुभयो thank you so much guys for the opportunity I hope केही न केही चाहिँ बुझाउन सके होला मलेरिया रिलेटेड हैन सो आई होप धेरै कुराहरू बुझ्नुभयो होला बुझ्नुभएको छैन भने थ्योरी पढ्नलाई फेरि बुक हेर्नु होइन अनि यसरी नै क्लासेसहरू राम्रोसँग रन गर्नु यसरी धेरै कुराहरू सिकिन्छ प्लेटफर्म राम्रो हो होइन सो आई विश यू गाइज अल द बेस्ट एन्ड थ्याङ्क यू सो मच फर इन्भल्भिङ मी इन दिस ग्रेट अपर्च्युनिटी Thank you, Didi. Thank you so much for giving your time. Thank you so much. अब चाहिँ एन्ड गरेँ है मैले ल थ्याङ्क यू दिदी Thank you. Thank you everyone. Bye.